दैनिक रूपमा सञ्चालित गरिरहेको सेवा मार्फत मात्र 1550 मा जिल्ला मसिनोसम्म किनेर लैजानुहोस्। आउनुहोस्, चामल हेर्नुहोस्, गन्तव्यमा लैजानुहोस्। प्रिमियम जियाको के एकछिन है यसरी पनि हुन्छ त्यही त म अघिदेखि साउन्ड चाहिँ सुनिरहनु भएको छ है तपाईहरु? हजुर सर सुनिरहनु। ल मैले अब कन्टिन्यू गरे। हिजो जस्तै यो बीमको अलिकति बिचमा हामी रोकेका थियौं। बीमलाई सुरुदेखि गरौँ है। जस्ट मैले यहाँ अब एउटा कुनै पनि बीम चाहिँ यहाँ असाइन गरे। यसको एउटा इन्डमा हामी हिन्ज सपोर्ट अर्कोमा रोलर असाइन गर्छौं। असाइन जोइन्ट रेस्ट्रेन्ट हिन्ज गरिदिएपछि तीनटै डाइरेक्सन लक भयो। ओके, अर्कोमा रोलर सपोर्ट पनि अहिलेलाई असाइन जोइन्ट रेस्ट्रेन्ट रोलर गरे पनि हामीले यो ट्रान्सलेसन हैन कि यो ट्रान्सलेसन 2 पनि लक गरौँ न। यसरी गर्यो भने हाम्रो एकतिरको ट्रान्सलेसन मात्रै हुन्छ। अनि अर्को कुरो हामीले यो बीमलाई चाहिँ अहिलेलाई कुनै पनि मेसिङ नहोस् चाहन्छु। अटोमेटिक मेसिङ गरिरहेको हुन्छ, त्यही भएर म अटोमेटिक मेसिङहरु हटाउन चाहन्छु। असाइन फ्रेम आउटपुट स्टेशनमा मैले केही पनि राखिन, जम्मा नम्बर अफ स्टेशन भनेको 2 मात्रै राखे। त्यस्तै असाइन फ्रेम भित्र अटोमेटिक मेसिङ भइरहेको हो कि भनेर मैले हटाउन मात्रै खोजेको छु है। यसमा नो मेसिङ नै गरौँ। ओके, अब एक्सटर्नली मैले यो फ्रेमलाई जम्मा दुईटा बारमा डिभाइड गर्छु है। हामीले कुनै पनि मेम्बर फ्रेम मेम्बर होस् अथवा एरिया मेम्बर्स होस् एक्सटर्नली हामी डिभाइड गर्न सक्छौं। एरिया मेम्बरलाई डिभाइड गर्नलाई हामी एडिट एरियामा जान्छौं। अहिले फेरि यो सिलेक्ट नभएसम्म एक्टिभ नै हुँदैन। अहिले हामी लाइन मेम्बर फ्रेम मेम्बर सिलेक्ट गरेपछि हेर्नुस् त एडिट लाइन भनेर एक्टिभ भयो, नभयो यो पनि इनएक्टिभ नै बसिरहेको हुन्छ। त्यही भएर अब एडिट लाइन भित्र हामीले डिभाइड फ्रेम यो डिभाइड गरेको चीजलाई पछि जोइन गर्न पनि मिल्छ, अथवा एउटै लाइनमा छ भने दुईटा मेम्बरलाई जोइन पनि गर्न मिल्छ यो अप्सनले। त्यति बेला हामी जोइन फ्रेम गर्छौं होला। अहिले गर्दाखेरि केही यसले एक्सन लिँदैन हाम्रो। अहिले सिंगल मेम्बर हो, डिभाइड फ्रेममा जान्छौं। रेशियो चाहिँ मैले डिभाइड गर्दाखेरि 2 नै राख्ने, किन नम्बर अफ फ्रेम्स 2 अनि लास्ट एन्ड फर्स्ट को रेशियो भनेको 1 राख्नु भने मिड पोइन्टमा डिभाइड गर्छ। फरक फरक राख्यो भने 2 राख्दियो भने 1:2 को रेशियोमा डिभाइड गर्छ है। यसमा थुप्रो अप्सनहरु छ, आवश्यकता अनुसार हामी गर्न सक्छौं। अहिलेलाई यसमा गएर हामी ओके गर्यौं। अब यो दुईटा डिभाइड भइसकेन। यसमा मैले अर्को कुरो तपाईको जोइन्ट जुन इन्भिजिबल छ इन्भिजिबललाई हटाइदिउँ ताकि जोइन्टहरु देखिन्छ, त्यसबाट थाहा पनि हुन्छ। यसमा हेर्नुस् त दुईटा मेम्बर छ। अब यसलाई मैले रन गर्नु पर्यो। रन गर्नको लागि हिजो जस्तै मैले अब पहिला सेभ पनि गर्नुपर्ने हुन्छ।
बीम भाइब्रेसनमा मैले यसमा चाहिँ सेभ गरेँ है। अब हेर्नुस् यो आएको अहिले त डेड लोडको डिफर्म सेप आयो। अब यसमा हामीले हेर्नुपर्ने के त मोडल हेर्न खोजेका छौँ। मोडलमा जाउँ, मोडल गर्ने बित्तिकै के देखायो ओके गरौँ। यसलाई एनिमेसनबाट हेर्दाखेरि कस्तो एक्सिस यसमा देखाउँछ देखाउँदैन एकछिन है। भ्यू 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 यो सो ग्रिड भनेको स्यापमा अलिकति अप्ठ्यारो छ है। यी टाइप्समा तपाईको एनालाइसिस भइसकेपछि पनि ग्रिड राख्ने नराख्ने आफ्नो अप्सन हुन्छ, देखाउन मिल्छ। स्यापमा एनालाइसिस भइसकेपछि ग्रिडहरू पनि देखाइदिँदैन के। एनालाइसिस नभएको फेजमा मात्रै देखाउँछ, एनालाइसिस भएको फेजमा आफै हराएर जान्छ। ओरिजिनल पोजिसन त हामी अन गर्न सक्छौँ। यसको यो के भन्छ भने वाइड स्याडो बीमको ओरिजिनल पोजिसन मात्रै, तर ग्रिड सिस्टम चाहिँ रिस्टोर हुँदैन अथवा आफै हराएर जान्छ। अब यिनीहरूको त्यस्तै गरेको छ। अहिले एनिमेसन गरेर हेरौँ त यो हाम्रो के छ त फर्स्ट मोड। अब कुन डाइरेक्सनको छ ठ्याक्कै थाहा हुँदैन। यसलाई प्लानमा गएर हेर्दा अझै थाहा हुन्थ्यो कि यो प्लानको रहेछ है। यो जोइन्ट हेर्नुस् त एउटा डिग्री अफ फ्रिडम उसले पायो भन्नाले यो प्लानमा होरिजेन्टल डाइरेक्सनमा रहेछ। त्यस्तै सेकेन्ड मोड हेरौँ, सेकेन्ड मोड कता रहेछ यहाँ देखिएन भन्नाले पक्कै पनि भर्टिकल डाइरेक्सनमा हो। एक्सजेडमा जानुस् है। एक्सजेडमा गएपछि अब अर्को प्लेन पर्यो होला, यहाँ रहेछ हेर्नुस् है। सेकेन्ड मोड भनेको भर्टिकल डाइरेक्सनमा देखायो। अलिकति यो लजिकल पनि देखिन्छ है। फर्स्ट मोड तपाईको होरिजेन्टलमा र सेकेन्ड मोड भर्टिकलमा किन देखायो त? कारण कसैले भन्न सक्नुहुन्छ? मैले यहाँ देखाएको छैन, तर तै पनि यसो गेस गर्नुस् त। मैले डिफल्ट सेक्सन नै बीमको लिइरहेको छु, पक्कै पनि सेक्सन प्रोपर्टीसँग रिलेटेड होला। कसैले यसलाई भन्न सक्नुहुन्छ? भन्नुस् त। फर्स्ट मोडमा हेर्नुस् टाइम पिरियड कति थियो। यहाँबाट हैन कहाँ रे, यहाँबाट हेर्नु पर्यो। फर्स्ट मोडमा टाइम पिरियड 0.4566 यो ल्याटरल डाइरेक्सनमा हो। अझ 3D मै हेरौँ है। टाइम पिरियड 0.45 सेकेन्ड हो। यो चाहिँ ल्याटरल डाइरेक्सनमा हो। सेकेन्ड मोड भनेको भर्टिकल डाइरेक्सनमा टाइम पिरियड घट्यो, अब 0.10 मात्रै छ। कारण के होला यसो गेस गर्नुस् है। डाइनामिक्स पढ्नेलेहरु पनि त गेस गर्नुस्, अथवा यो सिम्पल लजिक हो जसले पनि गेस गर्न सक्छ होला। मैले म्यानुअली डिफाइन गरेको छैन, तर बाइ डिफल्ट भए पनि मैले कुनै एउटा बीम सेक्सन लिएको छु भने, अथवा हेरौँ न त एकचोटी। ल त्यसको लागि हामी गएर हेरौँ जुन सेक्सन हामी लिएको छु त्यसको डाइमेन्सन के छ त। डिफाइन सेक्सन प्रोपर्टिज फ्रेम सेक्सन, यही सेक्सन लिइरहेका छौँ हामीले। यसको डाइमेन्सन हेर्नु त के छ, स्टिल सेक्सन रहेछ। जे भए पनि मलाई मतलब छैन स्टिल सेक्सन होस् आरसीसी सेक्सन होस्, हामीले मोडल प्रोपर्टी हेर्न खोजेका छौँ। यसको एउटा प्रोपर्टिज के हुन्छ तपाईले हेर्नुस् त। यो एक्सिस 3 मा मोमेन्ट अफ इनर्सिया बडी 2 मा कम हुन्छ कि हुँदैन? कोही पनि बोल्नुहुन्न है। ठीक छ हो। मैले भन्न खोजेको यही हिसाबले तपाईको अहिले त सेल्फ वेट मात्रै छ। लोड, अब लोड अथवा मास हेर्ने हो भने एउटै छ। यो मोडल एनालाइसिस भनेकै लोडको डाइरेक्सन भन्दा पनि मासले डिपेन्ड गर्छ है। र मास त्यहाँ छ भने एक्सिलरेसन कतैको आयो भने त्यो कसरी डिफ्लेक्ट हुन सक्छ अथवा भाइब्रेट हुन सक्छ भने त्यो प्रोपर्टी मात्रै देखाउने हो। भन्नाले हाम्रो बीममा युनिफर्मली डिस्ट्रिब्युटेड मास त छ। अब भर्टिकल लोड अथवा त्यसको वेट भन्ने बित्तिकै एक्सिलरेसन ड्यू टु ग्रेभिटीले आएको हो। ग्रेभिटीको कारणले एउटा एक्सिलरेसन छ। त्यस्तै हो, त्यो एक्सिलरेसन नभइदिए होरिजेन्टल एक्सिलरेसनमा कुनै एक्सिलरेसन आयो भने त होरिजेन्टल डाइरेक्सनमा डिफ्लेक्ट हुन सक्छ। मोडल प्रोपर्टीले खाली त्यो पोसिबिलिटी अथवा सम्भावना देखाउने हो। फ्री भाइब्रेसन त्यो आफै हुने हैन, त्यहाँ कुनै न कुनै एक्सन आउनै पर्छ एक्सिलरेसनको रूपमा, अथवा केही न केही फोर्स आउनु भनेकै फेरि एक्सिलरेसनकै रूपमा भयो है। भन्नाले केही न केही आयो भने मात्रै डिफ्लेक्सन अथवा त्यसलाई फेरि छोड्दियो भने त्यसको स्टिफनेसले के गर्छ, ओरिजिनल पोजिसन गेन गर्न खोज्छ। र ओरिजिनल पोजिसनमा स्ट्याटिक केसमा हो, डाइनामिकली भयो भने त्यो ब्याक हुन खोज्दा फेरि अर्कोतिर ब्याक भएर जान्छ। र ड्याम्पिङ त्यसको भइदिएन भने त त्यो फ्री भाइब्रेसन गर्न थाल्ने हो। ड्याम्पिङको कारणले फ्री भाइब्रेसन केही पनि हुँदैन। तर अब मैले भन्न खोजेको कुरो यहाँ हेर्नुस् त, यो भर्टिकल डाइरेक्सनमा अथवा होराइजन्टल एक्सिसको बाटोमा मोमेन्ट अफ इनर्सिया एकदमै बढी छ, अथवा यो एक्सिसमा धेरै स्टिफ छ करस्पोन्डिङ टु ल्याटरल डाइरेक्सनको हिसाबले। त्यही हिसाबले जता अथवा ल्याटरल डाइरेक्सनमा हेर्दाखेरि बडी फ्लेक्सिबल छ,
जता बढी फ्लेक्सिबल छ टाइम पिरियड त्यतै त बढी हुने हो नि। मैले सिम्पल लजिक मात्रै भनेको है। भन्नाले यसरी हेर्दाखेरि तपाईको एउटा यही स्क्वायर सेक्सन भएको भए दुवैतिर सेम टाइम पिरियड हुन्थ्यो। तर हामीले रेक्टेंगुलर सेक्सन लिए पनि अथवा यस्तो आई सेक्सन लिए पनि जतातिर मोमेन्ट अफ इनर्सिया बढी छ उतापट्टिको टाइम पिरियड कम आउने हो, किनभने उतापट्टि कम डिफ्लेक्ट मात्रै हुन पाउँछ। जति धेरै डिफ्लेक्सन हुन्छ त्यति धेरै टाइम पिरियड हुन्छ, त्यति धेरै फ्लेक्सिबिलिटी हुन्छ। त्यसरी सोच्दा हुन्छ है। जतातिर कम हुन्छ त्यतातिर कम टाइम पिरियड हुन्छ, कम डिफ्लेक्सन हुन्छ, वा कम डिफ्लेक्सन हुन्छ त्यही भएर कम टाइम पिरियड हुन्छ। त्यसलाई त्यसरी नै बुझौँ। मैले अब जस्ट यहाँ लागेको कुरोहरू मैले छलफल मात्रै गरिदिएको, तपाईहरुले बुझ्नु भएको होला। अब यसमा हामीले एउटा डिग्री अफ फ्रिडम अहिलेलाई बीचमा राखेको छौं भने, अथवा अझै भन्नु पर्दाखेरि मैले के भन्ने हो भने बीचमा मैले एउटा यसलाई दुईटा पार्टमा मात्रै डिवाइड गर्दाखेरि एज ए डिस्क्रिट स्ट्रक्चर बीचको एउटा नोड छ अथवा जोइन्ट छ, त्यसको मात्रै डिग्री अफ फ्रिडम भयो लिनियर डिग्री अफ फ्रिडम होरिजेन्टल डाइरेक्सनमा। होरिजेन्टल भन्दा पनि अझै बीमको ल्याटरल डाइरेक्सनतिर र भर्टिकल डाइरेक्सनतिर अरु दुईटा सपोर्टको जोइन्टहरु हामी लक गरिदिया छौं। तर हिन्ज सपोर्टमा तीनटै लक गरेका छ भने रोलर सपोर्टमा एउटा डिग्री अफ फ्रिडम अझै छ एलोङ द एक्सिस अथवा एलोङ द एक्स एक्सिस, त्यो त अझै आउँछ होला, त्यो अझै क्याप्चर गर्छ। त्यही भएर अर्को मोड पनि यहाँ हेरौं। सेकेन्डसम्म हामी हेर्यौं, थर्ड मोड हेर्नुस् है एक्सियल। तर एक्सियल डाइरेक्सनमा हेर्दाखेरि त अब दुईटा डिग्री अफ फ्रिडम छ, दुईटै जोइन्ट्सको छ। त्यही भएर एक्सियल डाइरेक्सनमा तपाईको दुईटा मोड्स देखिन्छ। भर्टिकल डाइरेक्सनमा एउटा डिग्री अफ फ्रिडम मात्रै भएकोले एउटा मोड मात्रै देखियो। यो एक्सियल को दुईटै जोइन्ट एकैतिर जाने र एकैतिर फर्किने देखियो भने अर्को मोड चाहिँ हेरौं। अब एक्सियल डाइरेक्सनको एउटा जोइन्ट राइट तिर जाँदाखेरि अर्को लेफ्ट, अर्को लेफ्ट जाँदाखेरि अर्को राइट भनेको सेकेन्ड मोड यो एक्सियल तिरको अथवा अहिलेलाई एक्स एक्सिस तिरको भयो। यसपछि के छ मोड क्याप्चर गरेको छ छैन भन्दाखेरि विदाउट मेसिङ। मलाई त्यही आश्चर्य लाग्यो कि हिजोको प्रोब्लेममा कसरी यो समस्याहरू भइरहेको थियो। आई डोन्ट नो है, यो हामीले मेसिङ नगरे पनि भइरहेको थियो। त अहिले एज एक्सपेक्टेड मैले त्यहाँ पनि अब होरिजेन्टल डाइरेक्सन लक गरिदिएपछि चाहेकै जस्तो ठ्याक्कै अप्सन आयो। भन्नाले अब यो भन्दा बढी तपाईको यो बीममा हेर्ने हो भने चारवटा डिग्री अफ फ्रिडम देखियो। नोडहरुको लिनियरको हिसाबले मात्रै हेर्दै छौ, रोटेसन जोइन्टको रोटेसन हेर्दै छ भने चारवटा मोडसम्म मात्रै आउँछ। यो भन्दा बढी अब मोडै आउँदैन, नम्बर अफ मोड छैन। जबकि हामी एनालाइसिसमा 12 वटा सम्म गर्ने भनेका थियौं। 12 वटा सम्म भने पनि उसको म्याक्सिमम 12 भन्दा कम छ भने त्यति मात्रै एनालाइसिस गर्छ। बढी भए पनि फेरि 12 भन्दा बढी भए पनि 12 सम्म मात्रै गर्छ। त्यति बेला हामीलाई एक्सपेक्ट लाग्छ यसमा मोड बढी हुन्छ भने नम्बर अफ मोड मोडल एनालाइसिसमा गएर बढाउने हो। जुन मैले हिजो देखाएको थिए मोडल एनालाइसिसमा डिफल्ट नम्बर अफ मोड फर एनालाइसिस 12 हुन्छ, त्यसलाई हामीले बढाउनु पर्ने हुन्छ। अब यही केसमा अहिलेलाई हामी दुईटा डिग्री अफ फ्रिडम दियौं। अब यसलाई मैले फेरि अनलक गरेर अब यो चीज त अस्ति अथवा हिजो हामीले कलममा हेरे जस्तै यो डिग्री अफ फ्रिडम बढायो भने नम्बर अफ मोड्स बढ्दै जाने हो है। अथवा यसलाई हेर्नुस् फेरि मैले दुईटैलाई सिलेक्ट गरेर दुईटैलाई दुई दुई भागमा बाँड्छु भन्नाले टोटल 4 वटा भागमा बाँड्न खोजे। अथवा जोइन गरेर जम्मा 3टा मात्रै बाँडौं त त्यो पनि गर्न सक्छौं। त्यही भएर जोइन एक्स के रे टुल पनि सिक्नुहुन्छ। हेर्नुस् त एडिट लाइन, यसमा अब जोइन फ्रेम गर्ने बित्तिकै दुईटै जोइन भइहाल्छ। हेर्नुस् है, र अब जोइन्ट फ्रेमको केसमा यहाँ मोडल एनालाइसिस आई डोन्ट नो बाइ डिफल्ट यहाँ देखिने कुनै डिग्री अफ फ्रिडम हुन पाएन भनेर पनि मेसिङ नभए पनि मेसिङ जस्तो देखाएको हो कि, तर बाइ फाइनाइट एलिमेन्टको प्रिन्सिपलको हिसाबले यसले डिग्री अफ फ्रिडम छैन भने मोड सब देखाउनै हुँदैन थियो। आज फेरि ट्राई गरौँ। यस्तो केसमा पनि उले देखाइरहेको थियो, जो एक्चुअली जस्ट ट्राई गरेर हेरौँ देखाइरहेको छ भने हामीले बाइ डिफल्ट उले केही गरेको होला त्यसरी सेपमा भने बुझ्नुपर्छ है। यसमा मैले अब सेप मोड सेप आइसक्यो। अब यसमा सुरुबाट गरौँ न। यो पहिलाको नम्बरको हिसाबले देखाइरहेछ मोडल नम्बर 1 हेरौँ। यो एक्सियल को मात्रै देखायो, एज एक्सपेक्टेड एक्सियल मात्रै छ। यसमा सेकेन्ड मोड आउँदै आउँदैन। हेर्नुस् आज देखाएन है, क्या राम्रोसँग देखाइरहेको छ भन्नाले एउटा मोड मात्र देखायो एक्सियल भाइब्रेसनमा। अझ हामीले डिफरेन्ट कन्डिसन एउटा के गरेका थियौं भने हिजो यो रोलर सपोर्टलाई अर्को डाइरेक्सनमा पनि हामीले, तर अलिकति यो प्रब्लम पनि किन आएको हुन सक्छ है। एकछिन म तपाईहरुलाई भन्न सक्छु है। अब हिजो मलाई आएन, अहिले मेरो माइन्डमा एकदमै स्ट्राइक गर्यो। यसलाई हामीले एउटा कम्प्लिट हिन्ज राखिदिएपछि र अर्को मेम्बरलाई के रे अर्को यो रोलरलाई भर्टिकलमा मात्र हामीले उ गरेपछि र एनालाइसिस हामी 3D गरिरहेछौं भने यो भनेको त स्टेबल अथवा जियोमेट्री एक्सटर्नली अनस्टेबल स्ट्रक्चर हुन जान्छ नि।
अहिले तपाईले होरिजेन्टल फोर्स दियो भने त होरिजेन्टली यसको स्टिफनेसले थोरै मुभमेन्ट भएर यो बसिरहन्छन्। यसमा ल्याटरल फोर्स कुनै जोइन्टमा लाग्यो बीम त यो रोटेट भएको भइ हुन्छ त। यो हिन्जले पनि रोटेसन रोक्दैन, यसले पनि अनस्टेबल स्ट्रक्चर भएर पनि त्यसमा इरर देखाएको हो कि आई गेस एउटा त्यो कारण पनि हुन सक्छ। त्यसकारणले हिजो सायद त्यो प्रब्लम भएको होला। अहिले हामी अनस्टेबल नबनाऊ, यो हिन्जलाई यसरी नै राखौं है। त्यही भएर अब अर्को मोडहरु क्याप्चर गर्न हामी खोज्छौं। अहिलेलाई होरिजेन्टल डाइरेक्सनमा अथवा एक्स डाइरेक्सनमा दुईटा डिग्री अफ फ्रिडम, बीचमा एउटा दिया थियौ। अब यसलाई तीन भागमा डिभाइड गरौं। बीचमा दुईटा डिग्री अफ फ्रिडम जसले गर्दा भर्टिकल र ल्याटरल डाइरेक्सनमा दुईटा हुन्छ भने एक्स डाइरेक्सनमा तीनटा हुन्छ। त्यो हिसाबले हाम्रो 2 2 जा 4 र 3 7 वटा मोड आउनु पर्छ एज एक्सपेक्टेड। गरेर हेरौं त। एडिट लाइन, डिभाइड फ्रेम्स। यसलाई मैले अब नम्बर अफ फ्रेम्स तीन भागमा गरौं र सबैको रेशियो चाहिँ 1 नै राख्दियौ है। यो पनि गर्छ होला, तीनटा इक्वल भागमा गर्छ। हेर्नुस् गर्यो। अब यसलाई एनालाइसिस गरेर हेरौं। पक्कै पनि मोड 1 देखायो, एज एक्सपेक्टेड नै हो यो कुरो। यो पनि हेर्दाखेरि मलाई लाग्छ ल्याटरल डाइरेक्सनकै फर्स्ट मोड हो। अघि नै मैले भनेको थिएँ तपाईको जतातिर बढी टाइम पिरियड छ उसले फर्स्टली त्यसरी सर्ट गर्ने हो। तर हामीले लिटरेचरमा पढेको हिसाबले यो बीमको ल्याटरल डाइरेक्सनको फर्स्ट मोड हो। सेकेन्डमा जाऊ, यो ल्याटरल डाइरेक्सनकै सेकेन्ड मोड हो भन्नाले ल्याटरल डाइरेक्सनकै सेकेन्ड मोडको टाइम पिरियड पनि भर्टिकल डाइरेक्सनको भन्दा बढी रहेछ। यो ल्याटरल डाइरेक्सनको सेकेन्ड मोड हो र अहिले अब यो स्यापले देखाएको पनि त्यसलाई फर्स्टै सेकेन्ड देखाएको छ। तर अब हेर्नुस् है, यो आयो भर्टिकल डाइरेक्सनको फर्स्ट मोड, तर स्यापले 3 देखाएको छ। स्यापले तपाईको टाइम पिरियडको हिसाबले सर्ट गरेर नम्बरिङ मात्रै गर्छ। तर हामी लिटरेचरबाट अथवा आफ्नो कन्सेप्टबाट के बुझ्नु पर्यो भने अब यो भर्टिकल डाइरेक्सन अथवा जेड डाइरेक्सनको फर्स्ट मोड हो। यसलाई हामीले फर्स्टै मोड भन्नुपर्छ, डाइरेक्सन छुट्याएर भन्नुपर्छ है। त्यस्तै भर्टिकल डाइरेक्सनको सेकेन्ड मोड आउला। यो हेर्नुस् है, दुईटा डिग्री अफ फ्रिडम छ, त्यो हिसाबले सेकेन्ड मोडसम्म आउँछ। अब यसपछि टाइम पिरियड पक्कै पनि कम होला। एक्सियल डाइरेक्सनमा, एक्सियल डाइरेक्सनमा तीनटा मोडसम्म आउँछ, त्यो पनि हेरौं। एक्सियल डाइरेक्सनमा हेर्नुस् फर्स्ट मोड, तीनटै जोइन्ट एकैतिर गरिरहेछ भाइब्रेट है। त्यस्तै एक्सियल डाइरेक्सनको अथवा अहिलेलाई एक्स एक्सिसमा हेर्ने हो खास गरी, यो चाहिँ सेकेन्ड मोड हो। बिचकोलाई अहिले स्टेसनरी राख्दियो। कहिलेकाहीँ के हुन्छ भने दुईटा एकातिर एउटा एकातिर, त्यो मासले पनि डिपेन्ड हुन सक्छ। अहिलेलाई अब त्यसरी देखायो भने यो पनि वास्तवमा सेकेन्ड मोड हो। एउटा फार, कहिले फार जान्छ कहिले नजिक आउँछ। अब यो हाम्रो सेकेन्ड मोड हो भने थर्ड मोडमा तीनटै जोइन्टको तीनटातिर हुन्छ। हेर्नुस् है, हेर्नुस् त, एकतिर एउटा नजिक भएको छ, अर्को टाढा, अर्को टाइममा अर्को नजिक र अर्को टाढा छ भने यो भनेको तपाईको ठ्याक्कै थर्ड मोड भयो एक्सियल डाइरेक्सनको। यसरी नै हामीले डिग्री अफ फ्रिडम जति बढ्दै जान्छ अथवा मोडल एनालाइसिस भनेकै प्योर डिस्क्रिट स्ट्रक्चरलाई गर्ने एनालाइसिस हो। त्यसरी पनि बुझ्नुस् है। कन्टिन्युअम स्ट्रक्चरलाई त इन्फाइनाइट नम्बर अफ फ्रिडम हुन्छ जुन कि रियलमा हुन्छ, र त्यो इन्फाइनाइट डिग्री अफ फ्रिडम हामी कहिले पनि मेजर गर्न सक्छौं, एनालाइसिस गर्न सक्छौं। त्यो एनालाइसिस भनेको हाम्रो एनालाइसिस पनि अथवा क्याल्कुलेसन पनि इन्फाइनाइट लुपिङमा गएर फस्छ भन्नाले सोल्युसनै हुँदैन अथवा प्राय असम्भव हुन्छ भन्ने पर्ने हुन्छ है। त्यसै कारणले अब यो जतिवटा गर्नु हो त्यतिवटा मोड आउँछ। तर अझ त्यसभन्दा पनि त्यसको सिग्निफिकेन्स के त, डिजाइनमा यो मोडलहरुको सिग्निफिकेन्स के त? प्राय हामी के हेर्छौं भने फर्स्ट हाम्रो प्रोबेबिलिटी भनेको जहिले पनि तपाईको फर्स्ट प्रोबेबिलिटी। अब यसको डिटेल पढ्यो भने म त्यति डिटेलमा जाँदिन है। अलिकति डाइनामिक अफ स्ट्रक्चर पढ्ने साथीहरु अलिकति पढ्नु भएको होला। यो डिफरेन्ट मोडहरु जुन भन्छ नि त्यहाँ उहाँहरुले पढ्नु भएको होला। एउटा मास पार्टिसिपेसन मास पार्टिसिपेसन फ्याक्टर निकाल्छौं हामी। मास पार्टिसिपेसन फ्याक्टर भनेको प्रोबेबिलिटी अथवा फर्स्ट मोडमा यति मास पार्टिसिपेसन फ्याक्टर छ, सेकेन्ड मोडमा यति छ, थर्ड मोडमा यति छ, र त्यो कन्सिक्वेन्टली कस्तो हुँदै जान्छ भने फर्स्ट मोडमा तपाईको सबभन्दा धेरै आउँछ मास पार्टिसिपेसन। सबभन्दा इजी वे हो नि त। कुनै स्ट्रक्चरलाई तपाईले कुनै एउटै फोर्सले धकालिदिनु भयो भने त त्यो एकैतिर यसरी एउटै मोडमा हल्लिरहन्छ भन्नाले सबभन्दा इजी वे अफ भाइब्रेसन हो। भन्दाखेरि सबभन्दा प्रोबेबिलिटी बढी पनि त्यसकै हुन्छ। थ्योरेटिकल ब्याकग्राउन्डले पनि त्यसै देखाउँछ। तपाईको फर्स्ट मोडमा सबभन्दा बढी, सेकेन्ड मोडमा अब घट्छ, घट्ने पनि थोरै थोरै घट्दैन, ड्रास्टिकली घट्छ है। मानव फर्स्ट मोडमा तपाईको 90% आयो भने सेकेन्ड मोडमा 4-5% आउँछ। थर्ड मोडमा गयो भने एकैचोटी 1% आउँछ। फोर्थ मोडमा गयो भने 0.1% आउला। त्यसरी रेन्जमा घट्छ।
यो लिनियर रिलेसनशिप हुँदैन। एकैचोटि अब घट्ने हिसाबले नेगेटिभ एक्सपोनेन्शियल रिलेसन जस्तै हुन्छ पनि भन्न सक्छौँ हामीले। भन्दाखेरि सबभन्दा इजिएस्ट वे अफ मास पार्टिसिपेसन अथवा अझै भन्नु पर्दाखेरि यो मोडल एनालाइसिस भनेको के हो, यसलाई हामीले अझै भन्नु पर्यो भने मैले एउटा एकचोटि अझै डिग्री अफ फ्रिडम बढाएर गऱ्यो भने अझै बढ्दै जान्छ, तपाईहरुले बुझिसक्नु भयो। तर यो वास्तवमा हो के त, फर्स्ट मोड भनेको सबभन्दा इजिएस्ट वे अफ भाइब्रेसन हो भने सेकेन्ड मोड भनेको पनि हुन सक्छ त। कस्तो हुन सक्छ भने कम्प्लेक्स लोडिङ आयो भने, अर्थक्वेक आउने बेला भनेको अब यो सबै हामी खास गरी डाइनामिक एनालाइसिस र डाइनामिकमा भन्दा पनि मेजर भनेको स्ट्रक्चरको पोइन्ट अफ भ्यू हेर्दाखेरि अर्थक्वेकले त्यस्ता फोर्सहरू हामीलाई दिन्छ। कहिलेकाहीँ म्यानमेड अर्थक्वेक पनि हुन सक्छ अथवा म्यानमेड भाइब्रेसन पनि हुन सक्छ है। तर नर्मल्ली हामीले अर्थक्वेकमा सेफ हुनु पर्यो भने कस्ता कस्ता भाइब्रेसन आउँछ र त्यही हिसाबले त्यसका मेम्बरहरूले कस्ता कस्ता फोर्सहरू एक्सपिरियन्स गर्न सक्छ। भाइब्रेसन आउने भनेकै मोडल एनालाइसिसले एउटा नेचर दिन्छ र फाइनल त्यसको एक्सपिरियन्स गर्ने फोर्स भनेको त्यो त एउटा जेनरल नेचर भयो भने अथवा त्यसलाई हामी के भन्छौँ भने रिफरेन्स एनालाइसिस अथवा अझै भन्नु पर्दाखेरि त्यसलाई के भन्छौँ, ठ्याक्कै म वर्डै नआइरहेको है, यो माइन्डमा छ यो मुखमा नआइरहेको वर्ड। जस्तो तपाईले त्यसलाई कुनै पनि एनालाइसिस गर्दाखेरि हामीले युनिटलेस बनाउँछौँ नि, जस्तो एक्सेलरेसन ड्यू टु ग्रेभिटी छ अब डिभाइड बाइ जी गरिदियो भने वेटलाई डिभाइड बाइ जी गर्यो भने मास त्यो मास मात्रै बाँकी हुन्छ भने पनि मैले भन्न खोजेको होइन। त्यसलाई हामीले नर्मलाइज पनि भन्न सक्छौँ, तर नर्मलाइज भन्दा पनि अर्कै वर्ड हो जस्तो मलाई लाग्छ। अहिले ठिक छ, आउने बेलामा फेरि म चर्चा गरौँला है अहिलेलाई त्यो, अथवा नर्मलाइज पनि भन्न सक्छौँ। भन्नाले यो जस्ट मोडल एनालाइसिस भनेको कुनै यसमा एक्सेलरेसन आयो भने यो प्याटर्नले भाइब्रेट हुन्छ है। अब रियलमा के हुन्छ भने त नर्मलाइज नै अहिलेलाई बुझौँ। यति भ्यालु अफ एक्सेलरेसन आयो भने कतिसम्म डिफ्लेक्ट हुन्छ, डिफ्लेक्ट हुनु भनेकै फेरि पनि अब भनेको एक्चुअल एनालाइसिस हुन्छ, मोडलको युज गरेर पनि गर्न सकिन्छ अथवा मोडल एनालाइसिसको युज गरेर डाइनामिक एनालाइसिसहरू गर्छौँ है। त्यो एनालाइसिस भनेको स्ट्रक्चर एनालाइसिस नै हो, टाइप अफ एनालाइसिस। भन्नाले त्यसमा अलिकति यति एक्सेलरेसन आयो भने कति रिस्पोन्स आयो त, र त्यो रिस्पोन्स भनेको फेरि त्यो एक्सेलरेसन त चेन्जिङ भइरहेको हुन्छ, अर्को एक्सेलरेसनमा अर्को टाइममा कति रिस्पोन्स आयो त, त्यो सबै रिस्पोन्सको वास्तवमा त हामीले डाइनामिक एनालाइसिस अथवा अर्थक्वेक एनालाइसिसमा म्याक्सिमम एनालाइसिसहरू क्याल्कुलेट गरिरहेको हुन्छौँ। भन्नाले यो मोडल चिज भनेको, यो मोडल एनालाइसिस भनेको रियल एनालाइसिस अथवा रियल बिहेभियर अफ स्ट्रक्चर छैन बुझ्दा पनि हुन्छ है। किन भनेको यो जस्ट एउटा टुल हो, हामीले डाइनामिक्स एनालाइसिस गर्दाखेरि अथवा पछि तपाईको लिनियर नन लिनियर एनालाइसिसहरुमा पनि यसको युज हुन्छ। यो जस्ट तपाईको हामीले यो मोडल एनालाइसिस भने कुनै स्ट्रक्चरमा फोर्स आउँछ भने फर्स्ट मोडमै हल्लिन्छ कुनै जरुरी छैन है। हुन सक्छ आइडियलाइज कन्डिसन हुन सक्छ, त्यसमा एकै खालको फोर्स तपाईको त्यही साइमल्टेनियसली अरु कुनै फोर्स आएन भने त्यस्तो हुन सक्ला भनेको मोडल एनालाइसिस भनेको एकदमै आइडियलाइज्ड कन्डिसन हो र त्यो मोडल भाइब्रेसन भइराख्दाखेरि त्यसमा कुनै एक्सटर्नल फोर्स लाग्ने हैन। त्यो मास र स्टिफनेसको आधारमा त्यसको भाइब्रेसन क्यारेक्टरिस्टिक्स कस्तो हुन सक्छ त्यो टुल मात्रै हो र त्यो क्यारेक्टरिस्टिक्स मोडल एनालाइसिसबाट हामीले थाहा पाइसकेपछि त्यसमा अथवा युनिट एक्सेलरेसन लगाएपछि यस्तो नेचर हुन्छ, नेचर मात्रै भन्छ मोडल एनालाइसिसले है। र तपाईले मोड शेप पनि ड्रा गर्दाखेरि डाइनामिक स्ट्रक्चरमा पढ्दाखेरि तपाईको फर्स्ट मोडमा त्यसलाई हामीले डिस्प्लेसमेन्ट 1 मान्छौं, त्यो भनेको नर्मलाइज अथवा त्यसको रिफरेन्स लिन्छौं भने त्यसको रेस्पेक्टमा अरु कति हुन्छ त त्यसरी गर्ने गर्छौं। र फाइनल इफेक्ट भनेको त वास्तवमा सबै मोडको समेसन हो। अझै त्यसलाई अब्सोल्युटमा भन्नु पर्दाखेरि त फर्स्ट मोडले यति डिस्प्लेसमेन्ट हुन्छ, सेकेन्ड मोडले यति हुन्छ, थर्डले यति हुन्छ, नम्बर अफ मोड कति हो त 5 वटा भने 5 वटाले टोटल डिस्प्लेसमेन्ट कति हुन्छ, 5 वटा पोसिबिलिटी छ भने त्यो एक्चुअली 100% र त्यसको पार्टिसिपेसनको हिसाबले फर्स्ट मोडले कति त्यसमा पार्टिसिपेट गर्दो रहेछ त, दैट इज द मास पार्टिसिपेसन। त्यसलाई त्यसरी पनि बुझ्न सक्छौं है। अथवा सबै मोडको नेट इफेक्ट इक्वल टु कति छ त्यसको रेफरेन्समा मात्रै फर्स्ट मोडले कति पार्टिसिपेट गर्न सक्छ त, दैट इज द मास पार्टिसिपेसन। अथवा त्यसको त्यो चीज निकाल्ने भनेको मोडल एनालाइसिसमा अथवा डाइनामिक एनालाइसिसमा मास पार्टिसिपेसनले रिफ्लेक्ट गरिरहेको हुन्छ। अब यो चीज रियल स्ट्रक्चरमा हुन्छ कसरी त, अझै यसलाई हामीले अझै कलि फिजिकली भन्दा पनि हामीले थिंकिङ गरेर सोच्नु पर्ने हुन्छ है।
अब यो फर्स्ट मोड कति बेला आउँछ, सेकेन्ड मोड रियल स्ट्रक्चरमा आउने हैन, कहिले काहीँ त तपाईको कतिपय भनौँ न यो सफ्टवेयरहरुको अलिकति लिटिल नलेज अथवा राम्रोसँग नलेज, लिटिल नलेज त नभनौँ, अब यसमा राम्रोसँग एक्सप्लोर नगरेर धेरै सिनियर टिचरहरु हुनुहुन्छ, हाम्रो पुराना टिचरहरु हुनुहुन्छ होला, अहिलेसम्म त अलिअलि सबैले थाहा छ, मैले यो कसैलाई कमेन्ट गरेको हैन है, त मैले रियलिटी मात्रै तपाईहरुसँग राख्न खोजेको, कहिलेकाहीँ मैले फेस गरेको छु, त्यही भएर त्यसलाई त्यसरी लिनुस्, मैले व्यक्तिगत कसैलाई कमेन्ट गरेको छैन। पुराना टिचरहरुले थ्योरी पढेको हुनुहुन्छ होला, अब पुराना बुढो कतिपय रिटायर पनि भइसक्यो होला न है। अब अस्ति कुनै विद्यार्थीले कमेन्टमा मलाई यसरी नै, अब कुन ग्रुपको मलाई याद पनि छैन, अब जे भए पनि त्यो भए पनि म एक्सपोज गर्दिन, तपाईको मोडल एनालाइसिस हेर्यो, मोडल एनालाइसिसमा यो चीज मोडल एनालाइसिस हेर्यो, मोडल एनालाइसिसमा के देख्यो भने एउटा डिग्री अफ फ्रिडम एक्स डाइरेक्सनतिर बिल्डिङ भाइब्रेट गरिरहेछ, अर्को मोडमा वाइ डाइरेक्सनतिर गरिरहेछ, तेस्रो मोडमा देख्यो के भने बिल्डिङ चाहिँ टर्सनली भाइब्रेट गरिरहेछ, भन्नाले उहाँले के भन्दिनु भयो, तब तिम्रो बिल्डिङमा टर्सन छ ल सच्याएर ल्याऊ, जबकि त्यो बिल्डिङमा कुनै प्रब्लमै थिएन। भन्दाखेरि त्यहाँको कन्सेप्ट भनेको मात्रै नबुझेको के थियो भने मैले मोडल एनालाइसिस जस्ट एउटा टुल छ, यो बिल्डिङमा टर्सनल फोर्स आयो भने अथवा कुनै एउटा कम्प्लेक्स किसिमको फोर्स आयो भने टर्सनली यसरी भाइब्रेट गर्न सक्छ, मोडल एनालाइसिस हामी त्यो हिसाबले मात्रै बुझ्ने हो। बिल्डिङमा वास्तविक टर्सन हो कि होइन त्यसमा ल्याटरल लोड दिएर हेर्ने हो। जस्तो सुकै सिमेट्रिक बिल्डिङमा तपाईले लोडै टर्सन दिएपछि टर्सन त आइहाल्छ नि, हो त्यही भनेको तपाईको टर्सनल मोड अफ भाइब्रेसनले त्यस्तो तपाईको बिहेभियर देखाउने मात्रै हो। त्यसमा कुनै टर्सनल खालको फोर्स आयो भने त्यहाँ टर्सन आउन सक्छ है, त्यो र टर्सनल मोडको टाइम पिरियड यति छ, यस्तो खालको बिहेभियर छ मात्रै बुझ्ने हो, हैन मोडमै तपाईको जस्तो सुकै सिमेट्रिक बिल्डिङ मोडल गर्नुस् टर्सनल मोड त आउँछ नआउने कुरो हैन, त्यो एउटा जस्ट टुल हो। किनभने हामीले पढिरहेका छौं हरेक एउटा जोइन्टको डिग्री अफ फ्रिडम जम्मा 6 वटा हुन्छ 3 डाइमेन्सनमा, 6 वटामा अब रिसर्च पर्पसको लागि हामीले एकदमै एप्लिकेबिलिटी हेर्ने हो भने त्यति बेला हामीले जोइन्टको रोटेसनसम्म हेर्न सक्छौं, तर नर्मल प्र्याक्टिस इभन सेटमा पनि हेर्नुस् त जोइन्टको रोटेसनको हिसाबले यहाँ राखेको छैन। कसैलाई केही त्यस्तोमा रिसर्च गर्न लाग्यो भने आफैले कोड गरेर कुनै प्रोग्राम गर्न सक्छ अथवा कुनै अरु प्रोग्रामहरुमा होला पनि जोइन्टको टर्सनल मोड। अहिलेसम्म हामी सेटमा पनि हेर्यौं, ई टाइप्समा पनि हेर्यौं, जोइन्टहरुको ल्याटरल डाइरेक्सनको मोड अथवा लिनियर डिस्प्लेसमेन्टको मोडहरु मात्रै क्याप्चर गरेर राखेको छ, यसमा कोडिङ गरेर राखेको छ, देखाएको छ। अझै ई टाइप्समा भन्नुभयो भने जेड डाइरेक्सनको भाइब्रेसन उले देखाउँदैन। त्यही भएर तपाईको कुनै यस्तो स्ट्रक्चर एनालाइसिस गर्नु छ, बिल्डिङै पनि हुन सक्छ है, कहिलेकाहीँ बिल्डिङै हुन सक्छ तपाईको बीमको। अहिले त हामी के जुम गर्छौं भने बीममा युनिफर्मली मास आउँछ, सानो सानो बीम हुन्छ र सबै मास चाहिँ जोइन्टमा ट्रान्सफर हुन्छ भने त्यति बेला पर्दैन। तर कहिलेकाहीँ के हुन्छ बीमको सेन्टरमा अथवा स्पानमा कुनै हेभी मास आयो भने त्यति बेला तपाईको ई टाइप्सले काम गर्दैन, किनभने ई टाइप्सले भर्टिकल डाइरेक्सनको मोडल एनालाइसिस अथवा डायनामिक एनालाइसिस क्याप्चरै गरेको छैन। त्यस्तो खालको स्ट्रक्चर आयो भने फेरि तपाई ब्याक टु स्यापमा आउन सक्नुहुन्छ अथवा अरु नै प्रोग्राम अथवा एप्लिकेसनहरुबाट सोल्भ गर्नुपर्ने हुन्छ। यो पनि थाहा पाइराख्नुस्, किनभने ई टाइप्स भनेको सिम्प्लिस्टिक बिल्डिङको लागि मात्रै बनाएको चीज हो। अब त्यो केस कस्तो आउन सक्छ भने मैले तपाईहरुलाई एउटा एक्जाम्पल चाहिँ दिन सक्छु है। एक्जाम्पल चाहिँ अब त्यो केस कस्तोमा आउन सक्छ भने म एकैचोटी यहाँ हाम्रो कटोक्याड फाइल खोले है। कहिलेकाहीँ कस्तो हुन सक्छ भने नर्मल तपाईको फ्रेम बिल्डिङमा सबै के हुन्छ, स्ल्याबको लोड बीममा पास भएको हुन्छ, बीमको लोड कलमसम्म कनेक्टेड हुन्छ, लोड पास त्यसरी हुन्छ र कलमबाट डाइरेक्ट डाउनमा जान्छ र बीमहरुमा तपाईको कुनै अनएक्सपेक्टेड जोइन्ट लोडहरु अथवा जोइन्ट कुनै बिचमा एक्स्ट्रा मास अथवा अनएक्सपेक्टेड हेभिली मास आउँदैन भने त्यति बेला हाम्रो अझ त्यस्तो हेभिली मास आयो भने खाली मोडल एनालाइसिसले पनि पुग्दैन, त्यसलाई त तपाईको अझ नन लिनियर एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। तै पनि र मोडल एनालाइसिस नै हेर्ने हो भने त्यति बेला पनि तपाईको यो ई टाइप्सले ह्यान्डल गर्न सक्दैन। मैले लिमिटेसन भनिसके, किनभने उले भर्टिकल डाइरेक्सनको मोडल एनालाइसिस पनि गर्दैन र अब त्यो सँगसँगै अब नगरेपछि त्योसँग सबै चीजहरु क्याप्चर गर्ने कुरो भएन। फर एक्जाम्पल तपाईको कुनै यस्तो बिल्डिङ एनालाइसिस गर्दै हुनुहुन्छ, नर्मली हामी यो रिकमेन्ड गर्दैनौं है, तर कहिलेकाहीँ तपाईहरुको प्र्याक्टिकल लाइफमा आउन सक्छ, नर्मली एकदमै रेयर आउँछ है। मानौ यो मैले कुनै बिल्डिङ फ्रेम छ, जस्ट लाइन डायग्राम ड्रा गरिरहेको छु। फर्स्ट स्टोरीमा तपाईको यसरी आउँछ, फ्रेम कलम आउँछ, बीम आउँछ,
यसमा सेभरल कलम्सहरु होला है। अहिलेलाई मैले फर इक्जाम्पल तपाईको 2 स्टोरीको बिल्डिङको मात्रै देखाउँछु, जतिसुकै स्टोरी पनि हुन सक्ला। अब यसै सेम चीजलाई मैले कपी गरेर माथि थप्दिए। यस्तो छ हामीले सिम्पल बिल्डिङ भन्छौं अथवा नर्मल फ्रेम भन्छौं। यस्तोमा हामीले लिनियर एनालाइसिस गर्न सक्छौं। भर्टिकल एनालाइसिसको खासै इम्पोर्टेन्स रहदैन। भन्नाले कि इन केस अथवा लिनियर रियलमा त तपाईको लिनियर एनालाइसिस त हुने नै हैन नि। रियलमा लिनियर एनालाइसिस हुँदैन, तर यस्ता टाइपहरुको स्ट्रक्चरमा रेगुलर टाइपहरुको स्ट्रक्चरमा तपाईले लिनियर एनालाइसिस गर्नुस् अथवा नन लिनियर एनालाइसिस गर्नुस्। नन लिनियर एनालाइसिस तपाईहरुले बुझ्नु भएको छ, सायद मैले नै कुनै क्लासमा हल्का भनेको थिए। तपाईहरुले त्यति बुझ्दा पनि हुन्छ हुन चाहिँ अहिलेलाई है, अथवा छैन भने म फेरि अहिले रिपिट गरौँला। नन लिनियर एनालाइसिस के हो भने स्टेप वाइज एनालाइसिस। रियलमा त के हो भने कुनै पनि स्ट्रक्चरमा हामीले दिएको लोडलाई सबैलाई स्ट्याटिक लोड लिन्छौं लिनियर एनालाइसिसमा, तर यो त्यो भएको हुँदैन। तपाई स्ट्रक्चर बनाउनु भयो, त्यसको सेल्फ वेट आउँछ। सेल्फ वेटमा अलरेडी त्यहाँ केही डिफ्लेक्सन भइरहेको हुन्छ, स्ट्रेस्ड कन्डिसनमा हुन्छ। एउटा लोड थप्यौं, फेरि त्यो स्ट्रेस अझै बढिन्छ, फेरि डिफ्लेक्सन हुन्छ। अर्को लोड थप्यौं, फेरि डिफ्लेक्सन हुन्छ। त्यो भनेको रियल क्याप्चर गर्नलाई त के भन्ने हो, अथवा त्यसलाई कसरी लिने हो त? एउटा पहिलाको लोडले अथवा सेल्फ वेटले डिफ्लेक्ट भइसकेको स्ट्रक्चर अर्को लोड थप्यो, अब एनालाइसिस त डिफ्लेक्टेड शेपमा हुनुपर्छ नि त। हो, त्यो हामी लिनियर एनालाइसिसमा गर्दैनौं। लिनियर एनालाइसिसमा जतिसुकै यहाँ डेड लोड लाइभ लोड हाल्छौं, सबैलाई ओरिजिनल पोजिसनबाट एनालाइसिस गर्छौं। त्यो सबै अब यस्तो रेगुलर टाइपको फ्रेममा हामीले लिनियर एनालाइसिस गरौं अथवा नन लिनियर एनालाइसिस गरौं र दुईटा कम्पेयर गरेर हेर्नुस्, इरर भनेको धेरै कम हुन्छ। मैक्सिमम भनेको तपाईको 5 to 10% इरर हुन्छ है, त्यसरी गरेर हेरे भने पनि। र त्यो सबै हाम्रो लिनियर एनालाइसिसको अथवा हामीले थुप्रो ठाउँमा सेफ्टी फ्याक्टरहरु युज गरिरहेका हुन्छौं। मटेरियल सेफ्टी फ्याक्टर, लोड सेफ्टी फ्याक्टर, यस्तै धेरै कुरोहरु हामीले युज गरिरहेका छौं। अथवा एस्टिमेटै गर्दाखेरि आउने लोड भन्दा बढी, त्यो हिसाबले नर्मल स्ट्रक्चरलाई लिनियर एनालाइसिसले पनि हामीलाई काम चल्छ। एनालाइसिसको टाइम सजिलो भन्दा सजिलो गर्न सक्छौं। एउटा त्यही हिसाबले टुल्सै अथवा सजिलो युज गरेर छिटो भन्दा छिटो एनालाइसिस गर्न सक्छौं। र एनालाइसिसमा त्यही हिसाबले इनपुट पनि कम चाहिन्छ भन्नाले डिजाइनको इनपुट कम भएपछि डिजाइन कस्ट कम हुन सक्छ। र जति यसलाई अब नन लिनियरमा गएर जति उसले चाहिँ डिजाइन के भन्छौ डिजाइन इनपुट बढाउँछौ अथवा कस्ट बढाउँछौ, त्यो इनपुटले अब आउटपुटमा खासै फरक देखिदैन भनेर हामीले लिनियर एनालाइसिस गर्न सक्छौं जुनसुकै नर्मल टाइपको स्ट्रक्चरमा। अब मैले तपाईको नन लिनियर कति बेला गर्नै पर्ने हुन्छ भने म एउटा एक्जाम्पल दिन्छु। ल, यही फ्रेममा मैले अब यो कलम फाल्दिए, अब के हुन्छ? अब यस्तो टाइपको स्ट्रक्चर बनाउनु पर्ने छ है। कहिलेकाहीँ हामीले तपाईको नर्मल प्र्याक्टिसमा भोलि मैले तपाईको 3D मोडलिङ गर्दा पनि अथवा तपाईहरुको केसमै म भन्छु, नन लिनियरमा अहिले हेर्दैन, त्यो एकदमै एडभान्स कुरो हो है। कहिलेकाहीँ गर्नै पर्यो, क्लाइन्टले मानेन। अहिले तपाईको कुनै पनि बिल्डिङमा जानुस्, क्लाइन्टले के भन्छ भने हामीलाई एउटा एक्जिबिसन हल बनाउनु पर्यो। सकेसम्म त्यस्ता हलहरु त 1 स्टोरी बिल्डिङ बनाउँछौ हैन, 2-3 स्टोरी बिल्डिङ बनाउनु छ, सिनेमा हल बनाउनु पर्यो भने प्राय के गरे हुन्छ, एउटा त अप्सनको हिसाबले तल मार्केट बनाउला, त्यो छदै छ, तर स्ट्रक्चरल पर्पसको हिसाबले पनि सिनेमा हल भयो भने अथवा अरु नै एक्जिबिसन हल भयो भने बिचमा हामी कलमहरु मन पराउँदैनौं, पिलरहरु मन पराउँदैनौं। त्यसकारणले हामी के गर्छौं त होल बिचको सबै कलमहरु फालेर पेरिमिटरको कलम मात्रै राख्छौं, त्यसपछि रुफ लाइट राखौं, रिजिड राखौं, जे भए पनि। त्यो केस हामीले ग्राउन्ड फ्लोरमा गर्यो भने यो स्ट्रक्चरको कस्ट यतिकै बढ्छ। यो माथि अब मैले अहिले एउटा एक्जाम्पल गरे हटाए, यहाँ सबै कलम पनि हट्न सक्छ, दुईटा पनि हट्न सक्छ, त्यस्तो हलको पर्पस हो भने त्यति बेला तपाईले अब यो बीमलाई नन लिनियर एनालाइसिस गर्नै पर्ने हुन्छ। भर्टिकल डाइनामिक प्रोपर्टीहरु हेर्नै पर्ने हुन्छ, किनभने माथिको रुफबाट यो कलमको थ्रु हेर्नुस् त हेभी मास एज ए प्वाइन्ट लोड यो बीममा आइरहेछ नि त। भन्नाले कुनै बीममा तपाईको एक्सेसिभ हेभी मासहरु आइरहेको छ भने त्यति बेला नन लिनियर गर्नै पर्ने हुन्छ। र यो चीज के देखिएको छ भने तपाईको यो चीजहरु तपाईले एउटा प्र्याक्टिकल एक्जाम्पलहरु पनि यो नन लिनियर अथवा यसलाई स्टेप वाइज, यो नन लिनियरमा पनि तपाईको स्टेप वाइज भन्दा पनि हामीले स्टेज्ड कन्स्ट्रक्सन भन्छौं। यस्तो बेलामा हामी स्टेज्ड कन्स्ट्रक्सन एनालाइसिस भनेर स्यापले छुट्टै राखेको छ, स्टेज्ड एनालाइसिस है।
त्यो भनेको पहिला हामीले कन्स्ट्रक्सन गर्यौं, यो फर्स्ट फ्लोर हाल्यौं, स्टोरी हाल्यौं, त्यति बेला सेल्फ वेटमा यसलाई लिनियरै ठान्छौं। आफ्नै सेल्फ वेटले नन लिनियर भएकोलाई खासै हिसाब गर्दैन त्यति बेला पनि है। तर सेकेन्ड स्टोरी हालिसकेपछि जब यसको फर्ममा हटाउँछौं भने यो माथिको स्टोरीको यो दुईटा कलमको लोड हेर्नुस् त, यो बीमलाई धेरै भन्दा धेरै डिफ्लेक्ट गर्छ। यो बीमलाई, यो मैले सिलेक्ट गरेको बीमलाई, अझ यो पुरै बीम त छैन के अरे, यति भनौं न, मैले अहिलेलाई यसलाई यसरी भन्नु पर्यो, छुट्टै पर्यो भने यो बीम भनौं है, यो बीमलाई धेरै भन्दा धेरै डिफ्लेक्ट गरिदिन्छ। र यही चीज तपाईको अझै माथि अझै स्टोरी थप्दै गयो, सेल्फ वेटकै कुरो गर्दैछु है मैले। भन्नाले यो एउटा त यो पहिला आफ्नै सेल्फ वेटमा एउटा डिफेक्ट भएको हुन्छ, अब यो लोड थप्दाखेरि अझ डिफेक्ट हुन्छ भने अब यसलाई यति बेला हामीले लिनियर एनालाइसिस गर्न सक्दैनौं। यति बेला तपाईले कम्पेयर गर्नुभयो भने अथवा त्यो गर्न सक्छौ सक्दैन भने त्यो पनि दुईटा एनालाइसिसको कम्पेरिजन त गर्ने हो नि। यो होल बीमलाई तपाईले लिनियर एनालाइसिस गर्नुस् हैन, स्टेज वाइज यो आफै सुरुमा यसरी डिफ्लेक्ट भइसक्या थियो रे, यो मैले कुनै कर्वै राख्दिउ न, यसलाई सुरुमा आफ्नै सेल्फ वेटले यो के ड्र भइसक्यो, कताबाट भइसक्यो, मैले कताबाट गर्न खोजेको, यो माथितिर ड्र भइसक्यो। मैले गर्न खोजेको यस्तो थिए है, सेल्फ वेटले यस्तो डिफ्लेक्ट भइसक्यो। अब त आउने यो लोड वास्तवमा हामीले माथिल्लो स्टोरी थप्दाखेरि त यो यहाँबाट हैन कि यो त यहाँबाट पो थपिन्छ त। मैले बुझ्नलाई स्केल लामो पारे, तर यो रियलिटीमा त के हुन्छ, केही न केही त भएको होला नि। यहाँ 5 mm 4 mm 3 mm डिफ्लेक्ट भइसकेको सेपमा थपिन्छ माथिल्लो स्टोरी भन्नाले अब यसको एनालाइसिस तपाईले नन लिनियर यो स्टेजबाट एनालाइसिस गर्नुपर्ने हुन्छ। अझ यो लोड थपेपछि मानौ यही चीज तपाईको यो लोड थपेपछि फेरि एनालाइसिस भएर अब यो सेकेन्ड पोजिसनमा पुग्यो। मैले यो कर्व सेम युज गर्नलाई मात्र युज गरेर यसरी गरेको छु। अब यो स्टेजमा पुग्यो आफ्टर एनालाइसिस है, आफ्टर एनालाइसिस यो स्टेजमा पुग्यो भने फेरि तपाईले स्टोरी थप्नुस्, यसमा फेरि के हुन्छ, फेरि त्यसको डिफ्लेक्सन हुन्छ। मैले भन्दाखेरि यस्तोमा तपाईको स्टेप वाइज एनालाइसिस गर्नु, अझ फेरि डिफ्लेक्ट हुन्छ। र यसमा तपाईको यो बीमको लिनियर एनालाइसिस गर्नुस्, नन लिनियर एनालाइसिस गर्नुस्, धेरै फरक पर्छ। 2 3 4 5 टाइम्स फरक पर्छ। यस्तोमा तपाईले लिनियर एनालाइसिस गरेर पठाइदिनु भयो भने अब नजानेका इन्जिनियर छन् अथवा भनौं न त्यस्तो छ भने पठाइदिनु भोलि फेल हुन्छ। भन्नाले सबै कस्तो बिल्डिङलाई हामी गर्न सक्छौं त्यही हिसाबले तपाईहरुलाई मैले सिम्पल स्ट्रक्चर अहिलेको स्कोपमा हामीले हेर्दाखेरि यो म तपाईहरुलाई पढाउँदिन, तर लिमिटेसन त थाहा हुनु पर्यो नि। तपाईले अहिले लिनियर एनालाइसिस पढेको लिमिटेसन के हो त, यस्तो एनालाइसिस हामी गर्न सक्दैनौं है। यस्तो एनालाइसिस गर्नु पर्यो भने तपाईले नन लिनियर एनालाइसिस खोजीमा लाग्नु पर्यो। त्यो मैले मात्रै भन्न खोजेको। रेगुलर टाइपको हो भने सबै लोड पाथहरु मिलेको छ, माथिल्लो कलममा त हेभी कन्सन्ट्रेटेड लोड आउने हो, त्यो चाहिँ अर्को तलको कलमबाटै पास हुने भएको छ भने अथवा रेगुलर फ्रेम स्ट्रक्चर भन्छौं, त्यस्तोहरुलाई हामी मात्रै नर्मली लिनियर एनालाइसिस गरिरहेका हुन्छौं। र यो मैले मोडल एनालाइसिसबाट जाँदा यहाँसम्म गए। अब यसलाई यतिमै स्टप गरेर मैले तपाईहरुलाई लिमिटेसन देखाए हाम्रो लिनियर एनालाइसिसको। यसपछि मैले यसलाई त सेभ गरे, हिजोको मैले 3D मोडल खोज्नु हो है। अब मैले तपाईको ओपन हिजो हैन अस्ति नै गरेका थियौ 3D मोडल एउटा जुन बनाएका थियौ, कलम बीम भाइब्रेसन, यो मोडल मैले कपी गरेर यसै हाल्नु पर्ने भयो। छैन यसमा, यो डेमै होला सायद। एक्जाम्पल 1 स्याप वाला लिउ न, यो इटाइप्समा पनि हेर्न सक्थ्यौ होला हैन। इटाइप्समा पनि खोलौँला ल एक्जाम्पल 1 लाई। अब चाहिँ तपाईहरुलाई बिल्डिङ सिस्टम देखाउँदा म इटाइपमा पनि देखाउँछु है। इटाइप पनि खोलौँला अहिले, यो पनि र यो पनि दुईटै कपी गरौँ न। सब कर देबो वीडियो को क्लास चल रहा है हमारा, कहाँ सकले। अब यो फाइल खोलौं, फाइल ओपन, यो मैले एक्जाम्पल 1 स्याप जुन पहिलाको गरेका थियौ त्यसमा हेरौं, यो 3D हेरौं है। अब यसमा चाहिँ मोडल एनालाइसिस हेरौं त। एनालाइसिस भएर बसिसकेको होला अथवा एनालाइसिस छैन भने मैले यसलाई एकचोटीलाई एनालाइसिस गरिदिए। एनालाइसिस भइसकेपछि यसलाई चाहिँ मैले के गर्छु भने यो 3D मोडल एनालाइसिस गर्छु। 3D मोडल एनालाइसिस
अब हेर्नुस् है के आयो मोड 7 आइसकेको छ मोड 1 बाट हेरौँ न पहिला बाइ डिफल्ट उसले कुनैमा गरेको थियो त्यही हिसाबले अब हेर्नुस् त यसमा हेर्नुस् है मोड 1 यसरी आइरहेको छ होल बिल्डिङ वाइ डाइरेक्सनमा भाइब्रेट गरिरहेको छ टाइम पिरियड एउटा दिएको छ अब नेक्स्ट हेरौँ पहिला हेरौँ अनि मात्रै म एक्सप्लेन गर्छु है यो हेर्नुस् अब यो कस्तो मोड भन्ने त अब बिल्डिङ सिस्टममा होल बिल्डिङको यो फ्लोरको हिसाबले तपाईको हेर्दाखेरि के छ त वाइ डाइरेक्सनकै सेकेन्ड मोड छ अब यसलाई सरी यो सेकेन्ड मोड पनि नभनौँ है सरी यसलाई सेकेन्ड मोड भन्न मिल्दैन मैले मिस्टेक गरेँ यसलाई हामी टर्सनल मोड भन्छौँ तर यो टर्सनल मोड भन्दा पनि एक्ज्याक्टली डिफाइनै छैन के यसलाई हामी थ्योरिटिकली अहिलेसम्म डिफाइनै गरेका छैनौँ वाइ डाइरेक्सनमा के छ त सर्टेन जोइन्टहरु एकातिर अर्को जोइन्ट एकातिर तर हामीले बिल्डिङ सिस्टममा स्टोरी वाइज फर्स्ट सेकेन्ड मोड भन्छौँ है यो भनेको सिंगल स्टोरी हो यसलाई सेकेन्ड मोड भन्दैनौँ तर टाइम पिरियडको हिसाबले अथवा यो नम्बर के दिने नाम के दिने पछिको कुरो हो म भन्दै जाउँला है एकछिन अहिले चाहिँ हेरौँ यो वाइ डाइरेक्सनमा हेर्नुस् कस्तो मोड आयो अर्को टाइपको हेरौँ हेर्नुस् फेरि पनि वाइ डाइरेक्सनमै आयो अझ अर्को टाइपको आयो त्यही भन्दा अलिअलि चेन्जेसहरु आइरहेको छ यो हरेक मोडको नाम नहुन सक्छ पछि तपाईहरुले तर नाम हुने पनि भनौला अब हेर्नुस् यो एक्स डाइरेक्सनको के मोड आयो यसलाई पनि हामी फर्स्ट मोड भन्न सक्दैनौं होला यो फर्स्ट मोड त देखिएकै छैन फर्स्ट मोड अथवा के हो भन्न सक्ने हो हैन मलाई पनि थाहा छैन म एकछिन है फर्स्ट मोड त एज एक्सपेक्टेड अर्कै आउनु पर्थ्यो यो अर्कै आयो हेर्नुस् है यो अहिले एकदमै अनएक्सपेक्टेड आइरहेछ मैले किन भनिरहेछु एकदम मिक्स टाइपको आइरहेछ रिजल्ट यो मैले तपाईहरुलाई एकचोटी देखाउन मात्रै खोज्या हो तर रियल बिल्डिङ सिस्टम यस्तो हुँदैन मैले त तपाईको 3D फ्रेम मात्रै ड्रा गरेको छु अहिलेलाई 3D फ्रेममा हेर्नुस् त भरको के मोड देखायो के मोड देखायो है अझैसम्म होल बिल्डिङको रोटेशनल मोड देखाएकै छैन यहाँ हेर्नुस् त कहिलेकाहीँ लोकल यो लोकल मोडहरु अझै यसमा त धेरै छ कहिलेकाहीँ त एउटा जोइन्टको मात्रै देखाइरहेको पनि हुन्छ यो भनेको अब कस्तो हो यो बिचकोले भर्टिकल देखायो जुन यिनीहरुको पार्टिसिपेसन एकदमै कम हुन्छ के वास्तवमा अझै हेर्यो भने मोड 12 सम्म मात्रै देखायो यो चीजहरु मैले के भन्न खोजेँ तर रियल बिल्डिङ सिस्टममा यस्तो हुन्छ त हुँदैन नि हो मैले त्यसको लागि तपाईहरुको एउटा अर्को कन्सेप्ट देखाउन चाहन्छु है अब अथवा यही चीज यसमा त भर्टिकल सम्म क्याप्चर गर्यो यही चीजलाई ई टाइप्समा पनि खोलौं न म ई टाइप्स पनि खोल्छु है त्यही मोडल त त्यहाँ पनि गरेका छौ ग्यारे ई टाइप्स 19 भर्सन म पहिला तपाईहरुलाई केही देखाएपछि मात्रै अब त्यसको भित्रको कुरो एक्सप्लेन गर्छु है अहिले पहिला हेरौं मात्र फाइल ओपन खै त यो फाइलै देखाएन त्यो एक्जाम्पल स्यापको थियो कि थिएन के ई टाइप्सको थियो कि थिएन आई डोन्ट नो नो आइटम्स देखायो अथवा यहाँबाट लिउ न थर्ड डे मा एक्जाम्पल 1 देखायो कपी भयो कि भएन अघि मैले यहीबाट खोले पछि यसमा सेभ चाहिँ गरौँला ओपन थर्ड डे मा थियो फोर्थ डे मा छैन क्या हो त्यही मोडल त हैन यो 3D ए छैन ई टाइप्समा हामीले सायद 3D कम्प्लिट गरेका थिएनौ कि जस्तो पनि लाग्छ फोर्थ डे मा हेर्यो भने सायद ई टाइममा गरेका थिएनौ कि जस्तो लाग्छ है नो गरौँ के भयो जा भन मेरो क्लास भइरहेछ बेटा अब यो यही थियो के अरे अघि मैले कपी गरेको कपी किन्न भएर देखाएको के भयो सेभ एज मैले अब यसलाई 6 डे मै गरे यहाँ हेर्दाखेरि त एक्जाम्पल 1 भनेको फेरि यहाँ यो अघि मैले कपी गरेको स्यापकै रहेछ है फाइलबाट देखिन्छ यसलाई मैले डिलिट गरिदिएँ
अब यो इट्याक्सबाट पनि हेर्दाखेरि यहाँ पनि हेरौँ मोडल एनालाइसिसले के देखाउँछ है। मैले इट्याक्समा पनि देखाउन खोजेको थिएँ। यसमा पक्कै भर्टिकल डाइरेक्सनको देखाउँदैन। मैले तपाईँले भनेको थिएँ अघिको स्टेपमा हामी हेऱ्यौँ भर्टिकल डाइरेक्सनको पनि केही भाइब्रेसनहरू देखाएँ। तर यसमा हेर्नुहोस् त फर्स्ट यो डेड लोडको देखायो। म अब तपाईँको मोडलमा जान खोज्छु है। यहाँ हेर्नुहोस् त अघि यहाँ यही नै छ है होइन। स्यापमा यहीँबाट ड्र डाउनबाट तपाईँको लोड केस र मोडल केस चुज गर्नु थियो भने ई टाइपमा मोडलाई छुट्टै राखेको छ है। मोड मैले यहाँ क्लिक गरेँ है। मोड नम्बर 1 ओके गरौँ। यसको हेरौँ एनिमेसन। यसमा हेर्नुहोस् त एक्स डाइरेक्सनमा फर्स्ट मोड देखायो है। अब यो फरक अब यसमा हेर्नुहोस् अर्को। अब यो भनेको वाई डाइरेक्सनको फर्स्ट मोड हो है। अब त्यसपछि अर्को हेरौँ। यो भनेको होल बिल्डिङको हामीले हुन त डायफ्राम एसाइन गरेका छैनौँ। डायफ्राम के हो त्यो पनि यसले डिफाइन गरौँला। होल बिल्डिङको टर्सनल मोड देखायो। यसलाई हामी टर्सनल मोड भन्छौँ। अब हेर्नुहोस् अब फेरि पनि यो सेटमा देखाएकै जस्तै यसलाई सेकेन्ड मोड त भन्न सक्दैनौँ अथवा ल्याटरल डाइरेक्सनको सेकेन्ड मोड एउटा स्टोरीलाई भन्न सकौँला। तर त्यसको यसको खासै एप्लिकेसन छैन है। अहिले हामी यहाँ केही मिस्टेक गरेका छौँ त्यही भएर देखाइरहेको छ। अथवा के मिस्टेक हो अथवा मिस्टेक भन्दा पनि हामीले गर्नुपर्ने पुरा काम गरेकै छैनौँ। यो मोडलमा बिल्डिङ सिस्टम यस्तै हुने हैन। बिल्डिङ सिस्टममा स्ल्याब हुन्छ नि त, हामी स्ल्याब हालेका छैनौँ। त्यही भएर यो हरेक जोइन्टलाई रिलेटिभ यसरी भाइब्रेसन पनि देखायो। जब स्ल्याब हाल्छौ भने स्ल्याब तपाईको ल्याटरल डाइरेक्सनमा डिफ्लेक्सन हुनलाई त्यसको स्टिफनेस कति धेरै हाई हुन्छ। हेर्नुस् त ल्याटरल डाइरेक्सनमा उसको डाइमेन्सन कति धेरै हाई हुन्छ। यति धेरै हाई स्टिफनेस भएकोले अलमोस्ट ल्याटरल डाइरेक्सनमा स्ल्याबले कुनै पनि त्यो स्ल्याब स्ट्रक्चर अथवा फ्लोर स्ट्रक्चरलाई हामी डायफ्राम भन्छौँ। त्यो डायफ्रामको ल्याटरल डाइरेक्सनमा यति धेरै हाई स्टिफनेस हुन्छ भने अलमोस्ट त्यो डाइरेक्सनको डिस्प्लेसमेन्ट अथवा भनौँ न डिस्प्लेसमेन्ट फ्याक्टरले अलमोस्ट हामी रिजिड भन्ने एजुम गर्न सक्छौँ। र त्यही रिजिडिटी एजुम गर्ने कुरालाई हामीले जब एसाइन गर्छौँ ल यसलाई रिजिड मान्ने है भने त्यसलाई नै हामी रिजिड फ्लोर डायफ्राम भन्छौँ। अब रिजिड फ्लोर डायफ्राम हो के त त्यसलाई पनि म अलिकति गरौँला। यसमा अरू मोडहरू पनि हेरौँ है। त्यस्तै यसमा पनि हेर्नुस् त यो भनेको एक्स डाइरेक्सनतिर त्यस्तै देखायो। यस्ता मोडहरू रियल स्ट्रक्चरमा प्राय सुन्नुमा आउँदैन। यो हेर्नुस् त झन कम्प्लेक्स किसिमको कुन जोइन्ट कतातिर भाइब्रेट भइरहेछ। अझै हेरौँ अझ त्यस्तै खालको। तर ई टाइप्समा तपाईले ख्याल गर्नुस् कुनै पनि मोड तपाईको भर्टिकल डाइरेक्सन जेड डाइरेक्सनमा भाइब्रेट गरेको छैन। जेड डाइरेक्सनलाई ई टाइप्सले अटोमेटिकली लक गरिदिएको छ। मैले पहिले भनेको उसले जेड डाइरेक्सनको एनालाइसिस ई टाइप्सले कहिले पनि गर्दैन। यो साउन्ड मात्रै मैले अफ गर्नलाई ई टाइप्समा पनि अप्सन हुन्छ जस्तो लाग्थ्यो। एनिमेसन साउन्ड अफ गर्ने थियो मैले अफ गरिदिएँ है। यो डिस्टर्ब गर्यो तपाईहरुलाई। एनिमेसन साउन्ड यहाँ पनि अप्सन हुन्छ भनेको। कम्प्युटरको गरौँ भने फेरि कम साउन्ड जाला यहाँ पनि अप्सन हुन्छ छिट्टै भेटिहाल्यो। अब यसपछिको मोड हेरौँ झन् मोड 8 हेर्नुस् त। अब यसमा अघि जस्तै सबै ई टाइप्समा जे जस्तो भए पनि सबै ल्याटरल डाइरेक्सन मात्रै देखाएको छ। एक्स र वाई डाइरेक्सनमा जेड डाइरेक्सनमा गर्दैन। सेम बिल्डिङ लगभग हामी लिएछौँ। हेर्नुस् है जे ई टाइप्सले भर्टिकल डाइरेक्सन क्याप्चरै गर्दैन। त्यही भएर बिल्डिङको भर्टिकल मोडहरू ई टाइप्सले क्याप्चर गर्दैन। बिल्डिङको केसमा त्यो इम्पोर्टेन्स पनि हैन। अब किन इम्पोर्टेन्स छैन त? एक्चुअली तपाईको 10 तल्ले बिल्डिङ गर्दा पनि मैले के भने रेगुलर फ्रेमहरुमा कलममाथि कलम हुन्छ। एक्चुअली कुनै पनि मेम्बर तपाईहरुले पढ्नु भएको होला, सुरुदेखि पढिरहनु भएको छ है। डायनामिक डिग्री अफ फ्रिडमकै कुरा गर्दाखेरि इफ मेम्बर इज एक्चुअली स्टिफ किन पढ्छौ त त्यो अप्सन? किनभने एक्चुअली वास्तवमा स्टिफ हुन्छ त। त्यही भएर स्टिफ मान्ने हो भने यो डिग्री अफ फ्रिडम घट्छ रे। 10 तल्ले बिल्डिङ भयो भने पनि तपाईको एक्चुअली हेर्दाखेरि म्याक्सिमम 10 तल्ले बिल्डिङ भयो भने 5 mm गरेर पनि 50 mm 5 सेन्टिमिटर सम्म होला। तर 10 तल्ले बिल्डिङमा कहिले पनि फिल हुन्छ त? हुँदैन। न फिल हुन्छ न त्यति त्यो
एप्लिकेबल हुन्छ अथवा न त्यसको खासै ड्यामेजिङ इफेक्ट हुन्छ। सबै जोइन्ट थ्रु एक्सियली पास भएकोले एक्सियली मेम्बरहरू तपाईँको डेड लोडमा त कुनै पनि स्ट्रक्चर एकदमै स्ट्रङ हुन्छ। डेड लोडको लागि तपाईँको 10 तले बिल्डिङ पनि 9x9 पिलरकोमा ढालेको हुन्छ, हामीले देखेकै छौँ। र त्यही लजिकलाई अब नन टेक्निकल अथवा नन टेक्निकल लजिकले हिसाबले के भन्छौँ, ए बिल्डिङ 10 तले बिल्डिङ मात्रै 9x9 को पिलरमा ढालेकै छ, हामी 12x12 को पिलर किन गर्नु पर्यो, 24x24 को पिलर किन गर्नु पर्यो। नन टेक्निकल मान्छेले यस्ता लजिक पनि गरे हुन्छ। ए बाबा त्यो ठुला ठुला साइजको कलम हामी डिजाइन त भोलि भूकम्प आउला, ल्याटरल लोडले बिल्डिङ लडाइदेला, त्यसको लागि गरेका छौँ, त्यो बुझाउनु पर्यो है। बुझेका हुन्छन्, बुझेर पनि बुझ पचाएका हुन्छन् है। भन्दाखेरि हामी ल्याटरल डाइरेक्सनको जब भाइब्रेसन आउँछ, लोड आउँछ, त्यो कलमले त्यति बेला सहन सक्दैन। एक्सियली र तपाईँको 9 इन्चको पिलरले भर्टिकल लोडको मात्रै एनालाइसिसै गर्नुस्, सफ्टवेयरले गर्नुस्, मलाई लाग्छ 9 इन्चको पिलरले 10 तले बिल्डिङ पनि सहन्छ। त्यही भएर त अडिरहेको हुन्छ नि बिल्डिङ, नभए त लडिहाल्थ्यो नि। स्ट्याटिक कन्डिसनमा अडिरहेको हुन्छ, जब ल्याटरल लोड आउँछ सबलाई भत्काउँछ, लडाउँछ। त्यसकारणले भर्टिकली खासै गरी त्यति के अरे भनौँ न त्यति अब ड्यामेजिङ इफेक्ट दिँदैन अथवा खासै त्यसको धेरै फरक आउँदैन भर्टिकल एनालाइसिसमा। भने स्यापले तपाईँको खास गरी अर्थक्वेकको ल्याटरल इफेक्टहरू मात्रै एनालाइसिस गर्ने भएकोले सरी इट्याप्सले भर्टिकल डाइरेक्सनको क्याप्चर पनि गरेको छैन, राखेको पनि छैन। अब मैले रियल बिल्डिङ एनालाइसिसमा हुने के हो त, मैले अहिलेलाई त स्ल्याब गरेको छैन, रियलमा के हुन्छ त स्ल्याब पनि हुन्छ भन्दाखेरि रियलमा तपाईँको मोडल एनालाइसिस बिल्डिङ स्ट्रक्चरमा जाने हो भने कसरी हुन्छ। मैले अस्तिको यहाँ अलिकति यहाँ पनि जाउँ है, यो स्लाइड पनि मैले तपाईहरुलाई अस्ति अलिकति देखाएको थिएँ। अब यसमा यो त डाइनामिक एनालाइसिस, यो रिजिड स्ल्याब भनेको यसरी लिने हो भने त यसमा दुईटा कलम मात्रै देखाएको छौं। इन केस म सबै तपाईहरुलाई देखाउँछु है पार्ट बाइ पार्ट, तर अहिले मलाई जे चाहिने चीजहरु देखाउँछु नै। अहिले मैले खोजेको यहाँ ड्राइङ पनि छैन, यसलाई मैले अहिलेलाई तपाईहरुलाई क्याडमै ड्रा गरेर देखाउँछु। यो चीजहरु पनि अलि एक्सप्लेन गरौँला पछि। मानौ हामीले कुनै बिल्डिङ स्ट्रक्चर छ, अहिलेलाई मैले सिंगल स्टोरीको कुरो गर्छु है। के गरौँ भने जस्ट चारवटा कलम मात्रै ड्रा गर्छु अहिलेलाई, तपाईहरुलाई बेसिक कुराहरु मात्रै बुझाउनु छ है। पहिला यसरी मानौ भने कुनै बिल्डिङ छ र यसमा हाम्रो अब अझै के गरौँ भने यसलाई जोइन गरौँ न। यो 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 मैले यसलाई ह्याच गर्न खोजेको थिएँ, ह्याच। कलमहरुलाई अलिकति मैले अर्कै कलरले राख्दिउँ है। लाइन थिक गर्ने अप्सन कहाँबाट हुन्छ? यो मेरो तलको अप्सन नै गइसकेको छ है। एउटा यहाँ ट्याब हुन्छ अटोक्याडमा, तपाईहरुलाई आउँछ भने भन्नुस्। यो थिक लाइन भ्यू गर्ने हुन्छ नि एउटा अप्सन, अथवा छोडौँ नभए पनि यो कुनै बिल्डिङ स्ट्रक्चर छ, मैले सिंगल चारवटा कलम भएको लिए भने रियलमा त हाम्रो यहाँ स्ल्याब आउँछ त। र मैले के भने स्ल्याबको तपाईको यहाँ कुनै ल्याटरल लोड दिनु भयो भने मैले के भन्नु भयो, लिडर एपीआर उल्टो पो हुन्छ त यसमा, उल्टो फेरि अर्कोमा उल्टो हुन्छ। नन यो एरोको साइज पनि बढाउनु पर्ने होला, खै त देखिएन। 5 हो। यो बिल्डिङमा यसरी हामीले कुनै ल्याटरल लोड दियो भने त हामीले के भन्यौ, बिल्डिङ तपाईको स्ल्याबको यो ल्याटरल डाइरेक्सनमा या कलमको रेस्पेक्टमा मात्रै हेर्ने हो भने त
यो यसरी मैले यो डिफ्लेक्सन देखाएँ है, यो यतिको डिफ्लेक्सन हुने सम्भावना यसरी लोड हाल्यो भने, ल कलम चाहिँ अहिलेलाई रिजिड छ स्टिफ छ भने यो कलमको दुईटा कलम अथवा बीमको लाइनको बीचमा यो स्ल्याब चाहिँ यतिको डिफ्लेक्टेड हुने सम्भावना कतिको छ मलाई त्यो भन्नुस् कसैले। ल मैले यहाँ दुईटा फरक फरक कलरले ह्याच पनि गरेको छु। ओरिजिनललाई अझै मैले यसलाई अर्कै कलर गरौँ न, अझै क्लियर हुन्छ र यसलाई रेड गरौँ तपाईहरुलाई। हेर्नुस् है, ओरिजिनली स्ल्याब यो पोजिसनमा थियो, अब मैले बीचमा यसरी लोड लगाए भने स्ल्याब यो पोजिसनमा गयो भने रियलमा त हुन्छ, यो चीज हुन्छ, तर मैले अब यो डिस्प्लेसमेन्ट तपाईले यहाँ मेजर गर्नुभयो भने कति हुन्छ त अलमोस्ट यो अब नानोमिटरमा होला अथवा माइक्रोमिटरमा होला भने बिल्डिङको लागि त्यो एप्लिकेबल छ त त्यसको के भ्यालु अहिलेलाई हामीले यो ड्रा गर्यौ यो डिस्टेन्स मैले भनेको प्राय माइक्रोमिटर नानोमिटरमा होला है, नानोमिटरमा होला। अथवा किन हुन्छ त यो डाइरेक्सनमा स्ल्याबको यसरी मोमेन्ट अफ इनर्सिया यो डाइरेक्सन ल्याटरल डाइरेक्सनमा हेर्नुभयो भने यो डाइमेन्सन कति धेरै हुन्छ, अलमोस्ट यति धेरै भ्यालु हुन्छ कि यो डिफ्लेक्सन तपाईको नियरली 0 हुन्छ अथवा नियरली 0 भएकोले बीचमा स्ल्याब सिस्टम भयो भने यसलाई हामीले अब यो स्ल्याब कम्प्लिटली रिजिड छ भने बुझ्न सक्छौ है। हो अब रिजिड छ भने त यो रिजिड छ भने त यो डिफ्लेक्सन नै हुँदैन भन्नाले यो चीज चाहिँ हुँदैन मैले भन्न खोजेको। यो चीज चाहिँ यसलाई मैले अथवा कपी गरेर भनौँ न सेकेन्ड फिगरमा म भन्छु है। यसबाट मैले फर्स्ट हटाए सेकेन्ड हटाए। एक्चुअली दिस इज इक्वल टू भनौँ न यसको ओरिजिनल पोजिसन यो हो, फाइनल पोजिसन यो एजुम गर्यौं हामीले, यो डाउनवार्ड हैन है ल्याटरल डिफ्लेक्सन छ। फेरि छुट्टा छुट्टै हेर्दा यहाँ कन्फ्युजन पनि हुन सक्छ। यो डाउनवार्ड हैन कि ल्याटरल डिफ्लेक्सनको हामीले कुरो गरेका छौं। यसरी हो भने ल्याटरल डिफ्लेक्सन हो भन्ने यो हुने सम्भावना नै एकदमै कम छ, किनभने ल्याटरली यति धेरै स्टिफ छ भने। त्यसो भए बिल्डिङ सिस्टममा जहाँ स्ल्याबहरु छ अथवा फ्लोर सिस्टम छ, रिजिड फ्लोर सिस्टम छ भने मोडर्न एनालाइसिस केमा हेर्छौ त एउटा होल बिल्डिङ एक्स डाइरेक्सनतिर भाइब्रेट गर्न सक्छ, होल बिल्डिङ वाई डाइरेक्सनतिर भाइब्रेट गर्न सक्छ। अब थर्ड टाइपको भाइब्रेसन के हुन्छ भने त्यसैले हामी रोटेशनल मोड भन्छौं। अब हुन सक्छ कहिलेकाहीँ यतापट्टि धेरै मास यतापट्टि कम मास अथवा फोर्स, यो फोर्स भनौं न यो अथवा यो माथिको एन्डमा बढी लाग्ने तलको एन्डमा कम लाग्ने भनेर एउटा यहाँ अर्को हाम्रो रोटेसन बिल्डिङको यहाँको डिस्प्लेसमेन्ट बढी र यहाँको कम हुनु यस्तै फोर्सले गर्दाखेरि त्यो प्रोबेबिलिटी कति बेला हुन्छ त तपाईको कस्तो हुन सक्छ भने त्यो प्रोबेबिलिटी पनि हुन्छ यो कलमहरुको स्टिफनेसले यहाँ लागेको फोर्सलाई रेजिस्ट गर्ने हो नि त। रेजिस्ट गरेपछि इक्वली रेजिस्ट गर्यो भने होल बिल्डिङ यसरी जान्छ एक्स डाइरेक्सनमा। इक्वली रेजिस्ट गरेन, मानौ यो दुईटा कलम हामीले 9 इन्च बाइ 9 इन्च राख्यौं, यो दुईटा कलम हामीले 24 इन्च बाइ 24 इन्च राख्दियौ। एउटा कलमको साइजको हिसाबले हुन्छ भन्नाले यहाँ पछाडीतिरको कलमहरु हाइली स्टिफ, तलतिरको कलमहरु कम स्टिफ छ। सेन्टरमै लोड लगाए पनि के हुन्छ त अब यतातिर बढी डिफ्लेक्ट यतातिर कम हुन्छ। त्यो हो रोटेसन बिल्डिङमा आउने अथवा एक्चुअल फोर्सले रोटेसन आउन सक्छ। र रोटेशनल मोडै भनेको अथवा कहिलेकाहीँ त के पनि प्रोबेबिलिटी हुन सक्छ भने तपाईको स्टिफनेस डिस्ट्रिब्युसन इक्वली छ सबै एरियामा, तर लोड नै अथवा त्यो फ्लोरमा आउने टोटल लोड छ अथवा मास सिस्टम छ, त्यो मासको सीजी अब सेन्टरमा नपरेर यो डिस्ट्रिब्युसन स्टिफनेसको हेर्छौं भने स्टिफनेसको एउटा सेन्टर अफ स्टिफनेस हामी डिफाइन गर्छौं त्यति बेला। र त्यस्तै फेरि अब मासहरुको सेन्टर अफ मास डिफाइन गर्छौं। मास सेन्टर अफ मास तपाईहरुले बुझ्नु भएको छ अरे सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एकै ठाउँमा परेन भने
तपाईको रेजिस्टिङ सिस्टमले बिल्डिङको रेजिस्टिङ सिस्टमले लोडलाई रेजिस्ट गर्ने सेन्टर अफ स्टिफनेसमा हो, लोड लाग्ने भनेको तपाईको सेन्टर अफ मासमा हो। एक्चुअली ल्याटरल अर्थक्वेक लोड एक्सटर्नली लगाएको छ भने त जहाँ लगायो त्यही भयो, तर यो चीज के हुन्छ त वास्तवमा अर्थक्वेक आउने बेलामा त हरेक मासमा फोर्स लाग्छ, जसरी मास डिस्ट्रिब्युसन छ त्यसरी नै लाग्छ। तर हामीले हेर्ने फेरि रिजल्टेन्ट इफेक्ट हो भने रिजल्टेन्ट इफेक्ट भनेको त्यसरी हरेक मासमा लागेको फोर्सको रिजल्टेन्ट इफेक्ट भनेको पनि सेन्टर अफ मासबाट पास हुन्छ। अब सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एकै ठाउँमा बसेन भने त्यति बेला सेन्टर अफ, अब एकछिनको लागि यहाँ मानौ मैले यहाँ अलिकति पोइन्ट मार्क गर्ने हो, तर मैले अथवा यहाँ डु नट भन्ने होला अप्सन है, त्यसबाट गरौँ न। डु नट नभनौँ, डोनट। अब यसको स्पेसिफाई इनसाइड डायमिटर 0 गरौँ, यसरी पनि गर्न सक्छौ सलिड स्ट्रक्चर। आउटसाइडलाई 5 गरौँ, यति ठुलो भइदियो ल, ठुलै होस् देख्न सजिलो हुन्छ है। र एउटा यहाँ छ सेन्टर अफ मास एक ठाउँमा पर्दियो र सेन्टर अफ स्टिफनेस एक ठाउँमा पर्दियो भन्नाले तपाईको भनौँ यसमा कुनै एक्सेलरेसन फोर्स हामीले दियो भने अब यसमा तपाईको सेन्टर के रे रिजल्टेन्ट फोर्स चाहिँ सेन्टर अफ मासबाट पास हुन्छ। मानौ माथिको सेन्टर अफ मास हो भने रेजिस्टिङ सिस्टमले के गर्छ भने यहाँबाट रेजिस्ट गर्छ। पहिले के गर्ने भयो त बिल्डिङलाई टर्सनमा लाने भयो। अब कपल त जेनेरेट भयो नि, जति फोर्स लाग्ने हो त्यति नै रेजिस्ट गर्छ है स्टिफनेस सिस्टमले जहिले पनि। उले धानेसम्म नधानेसम्म आफै फेल हुन्छ, धानेसम्म त्यति नै फोर्स हुन्छ र इक्वल एन्ड अपोजिट फोर्स सेपरेटेड बाइ डिस्टेन्स भयो भने यति बेला आउने हो बिल्डिङमा टर्सन। भन्नाले बिल्डिङमा टर्सन आउने नआउने कुरो तपाईको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीले डिफाइन गर्ने हो। र त्यो भनेको त एक्चुअल फोर्सको क्याल्कुलेसनमा हामी हेर्छौं पछि पनि। अहिलेलाई हामीले यसरी त्यो भए पनि नभए पनि दुवै एकै ठाउँमा भए पनि कहिलेकाहीँ यो फोर्स सेन्टर मासमा नलागेर अर्कै ठाउँमा लाग्यो, बिल्डिङको कर्नरमा मात्रै फोर्स, कहिलेकाहीँ इम्प्याक्ट फोर्स पनि लाग्न सक्छ नि, अर्कै खालको डाइनामिक फोर्स लाग्छ। भन्नाले बिल्डिङको रोटेशनल क्यारेक्टरिस्टिक के छ त फ्लोर रिजिड भयो भने त्यति बेला हामीले बिल्डिङको मोड भनेको नम्बर अफ मोड भनेको बिल्डिङ सिस्टममा भन्नु पर्यो भने हामीले खास 3टा नम्बर अफ मोड भन्छौं, जुन कि एउटा मोड भनेको के भयो भने एक्स डाइरेक्सन, एउटा सिंगल स्टोरीको कुरो गर्दाखेरि एउटा एक्स डाइरेक्सनको मोड हेर्छौं। एक्स डाइरेक्सनमा होल बिल्डिङ नै डिफ्लेक्ट भएर फ्लोर चाहिँ रिजिड नै छ तर होल यो स्ल्याबलाई यसरी बङ्ग्याएर डिफ्लेक्ट हुन सक्छ। कसरी बङ्ग्याएर भने हरेक स्ल्याबलाई यो अब चाहेको चीज भएन है। अब सम्झिनु यो स्ट्रेट गर्न खोजेको यो स्प्लाइनले यसलाई गर्न दिएन, अथवा मैले यसलाई सच्याउन सक्छु होला यसरी है, यसरी होला है। यसरी होल बिल्डिङ यसरी त डिफ्लेक्ट हुन सक्छ नि, यो कलमलाई ल्याटरली यसरी डिफ्लेक्ट गरेर उल्टो मैले गर्दिए, यो बटम ठाउँमा राख्नु पर्ने टपको ठाउँमा राख्दिए। फर्स्ट मोडले यसरी डिफ्लेक्ट गरेर यो पोजिसनलाई यो ठाउँमा पुर्याइदिन सक्छ। मैले यो पोजिसन पनि अब यसलाई छुट्टै कलर गर्न सक्छ होला, यसरी पुर्याइन दिन सक्छ। फर्स्ट मोड यसरी एक्स डाइरेक्सनमा भाइब्रेसन हुन सक्छ, त्यस्तै वाई डाइरेक्सनको भाइब्रेसन हुन सक्छ। वाई डाइरेक्सनको कुनै फोर्स लाग्यो भने अथवा वाई डाइरेक्सनको प्रोबेबिलिटी पनि त्यतिकै छ। के हो यार, यस्तो लोड लाग्यो भने त्यस्तै अर्को तपाईको होल सिस्टम। अब स्ल्याब आफैमा रिजिडिटी छ तर कुनै फोर्स अथवा स्टिफनेस डिस्ट्रिब्युसन यस्तो खालको भयो भने तपाईको यो आफैमा हरेक जोइन्टको रिजिड फ्लोर भनेकै हरेक जोइन्टको रिलेटिभ डिस्प्लेसमेन्ट त हुँदैन, तर यसलाई रेजिस्ट गर्ने सिस्टमको कारणले अथवा लोडको इसेन्सिसिटी कारणले यो होल स्ट्रक्चर नै रोटेट त हुन सक्छ नि। अथवा प्लानमा भन्यो भने यसैले हामीले प्लानमा भन्यो भने यो यसरी स्ल्याब थियो भने यो स्ल्याब चाहिँ यसलाई मैले अलिकति शिफ्ट पनि गरे सँगसँगै कम्बिनेसनमा र अर्को आर ओ रोटेट, यसलाई मैले यो पोइन्टबाट कति
-30 हाल्दिउँ ल। यसरी होल सिस्टम रिलेटिभ डिस्प्लेसमेन्ट 0 भए पनि यसको एक आपसको पोइन्टको 0 भए पनि यसको यसरी होल सिस्टम त रोटेट हुन सक्छ नि। यसलाई नै हामी रोटेसनल मोड भन्छौँ बिल्डिङ सिस्टममा। र बिल्डिङ सिस्टममा यो दुईटा अथवा एउटा लिनियर मोड र अर्को यसरी रोटेसनल मोड भनेकै बिल्डिङ सिस्टममा एउटा ज्वाइन्टको कुरो गर्दाखेरि हामीले दुईटा लिनियर मोडको कुरो गर्छौँ। ज्वाइन्टको कुरोमा जहिले पनि लिनियर मोडको कुरो भयो र जेड डाइरेक्सनको मोड पनि हुन सक्छ। तर अब बिल्डिङ सिस्टममा मैले पहिले भनिसके भर्टिकल डाइरेक्सन खास गरी एकछिन है मेरो हेलो अहिले साउन्ड सुनिया छ तपाईहरुलाई? सुनिया छ। अगाडिको पनि मिस त भएको छैन नि, मैले कनेक्सन मात्रै चेन्ज गरेको, त्यो अर्कोमा कनेक्ट भइरहेको थियो अटोमेटिकली। सुनिया हो भन्नाले बिल्डिङ सिस्टममा हामीले अर्को यसरी रोटेसनल मोड चाहिँ हुन सक्छ बिल्डिङ सिस्टममा। हो त्यो चीजको लागि त पहिला हामीले रिजिड फ्लोर यसैको लागि अब दुईटा छ एनालाइसिस मेथड है। अब यो चीज रिजिड फ्लोर कति बेला एनालाइसिस गर्ने नगर्ने अहिलेलाई यो कुरो मैले तपाईलाई करस्पोन्डिङली पछि नै बताउँछु होला। 3D बिल्डिङमा अहिलेलाई हामीले सिम्पली यही चीजमा हामीले अहिलेलाई यो बाङ्गा टिङ्गा जे हेर्यौ नि यो सबैलाई हामीले अब यसमा स्ल्याब एसाइन गर्दिनु भने यसको लागि अर्को अप्सन पनि छ। एउटा त तपाईले स्ल्याब मोडलै गर्ने हो, अर्को भनेको हैन मैले लोडहरु हाले यहाँ स्ल्याब चाहिँ छ है, स्ल्याबको लोडहरु इक्विभ्यालेन्ट तपाईले बीममा हाल्नुहुन्छ होला र स्ल्याब छ भनेर रिजिड फ्लोर एसाइनमेन्ट गर भनेर त्यो अप्सन पनि छ। त्यसको लागि मैले यहाँ एकचोटीलाई अनलक गर्छु। यो स्ल्याबको सबै पोइन्टमा फर्स्ट फ्लोरमा भन्नाले मैले पहिला प्लानमा जाउँ, प्लानमा फर्स्ट फ्लोर लिउँ र यसलाई सबै जोइन्ट सिलेक्ट गरौँ अथवा यसरी गरौँ, सोझै गऱ्यो भने सबै जोइन्ट पनि सिलेक्ट हुन्छ। स्यापमा भन्यो भने सिम्पली छ त्यो डायफ्राम भन्ने चीज, यसमा डिफरेन्ट सेल एलिमेन्टबाट हो कि जोइन्टबाट हो। अहिले सेल एलिमेन्ट हामी गरेकै छैनौँ, जोइन्टहरुलाई गर्न खोजिरहेछौँ भनेले एसाइन जोइन्टमा जानुस्, यहाँ डायफ्राम। यो डायफ्राम भन्ने बित्तिकै रिजिड फ्लोरै लिन्छ। स्यापमा थुप्रो अप्सन छ है। स्यापमा हामीले कन्स्ट्रेन्ट भन्छौँ। कन्स्ट्रेन्ट भनेको वास्तवमा स्यापमा किन थुप्रै अप्सन दिएको छ भने धेरै टाइपको हुन्छ। कहिलेकाहीँ कुनै सलिड स्ट्रक्चरल बिल्डिङमा तपाईको बीचमा गएर एउटा ठूलो मास हुन सक्छ, अथवा कहिलेकाहीँ कुनै सेक्युरिटी बिल्डिङ वालाहरूले जस्ट मैले एक्जाम्पल एकचोटी मैले तपाईहरुको धेरै पहिला हो के गर्ने भन्ने मलाई ठ्याक्कै एक्जाम्पल आयो। सेक्युरिटी बिल्डिङहरु हुन सक्छ, कुनै पुलिसहरुको अथवा सेक्युरिटी पर्पसको लागि उनीहरु तल चाहिँ इजिली एक्सेस होला भनेर आर्म्सहरु स्टोर तल गर्दैन, फर्स्ट स्टोरी सेकेन्ड स्टोरीमा गर्ने। अझ सेक्युरिटी पर्पसको लागि त्यहाँ त वाल पनि ब्रिकको नलाउने रे, मान्छेले छिटै बाँच्न सक्छ त्यस्तो केही आयो भने कम्प्लिट आरसीसी वाल लगाइदिने रे, गेट पनि त्यस्तै दरो लाउने होला भन्नाले त्यस्तो केसमा त सबै आरसीसी एउटा बट्टा जस्तो कुनै एउटा बे माथि गरेछ भने त्यस्तो चीजलाई कम्प्लिट एउटा सलिड स्ट्रक्चर पनि एजुम गर्न सकिन्छ कि भन्नाले भोल्युमेट्रिक त्यो छुट्टै एउटा बिहेभ गर्छ है, त्यो एउटै सलिड अब्जेक्ट जस्तो बिहेभ गर्छ भने त्यस्तो कन्स्टेन्ट अथवा भोल्युम अथवा मास अथवा एरिया अथवा लाइन कन्स्टेन्ट सबै डिफाइन गर्ने अप्सन स्यापमा छ भने अहिलेलाई हामी ई टाइप्सको कुरो गर्दाखेरि फ्लोरको कुरो गर्छौं भन्नाले यसमा हामीले अब जोइन्ट गर्दैछौं भने फ्रम सेल अब्जेक्ट पनि गर्ने हैन। यहाँ बाइ डिफल्ट एउटा नाम छ D1, यो गरेर हामी सोझै जोइन्ट सिलेक्ट गरिसकेका छौं, D1 नाम छदैछ, यहाँ सोझै अप्लाई गर्दियौ अथवा ओके गरौँ, अप्लाई गरौँ, अप्लाई गर्ने बित्तिकै ओके गरौँ। यो सबैलाई अब रिजिडली कनेक्ट गरिसक्यो। अब अघिकै मोडल एनालाइसिस जुन छुट्टा छुट्टै देखियो त्यो अब देखिदैन। अब एज एक्सपेक्टेड जेमा तीनटा मोड मात्रै देखिन्छ। अब यसमा हेर्नुस् है, भर्टिकलको देख्ने नै हैन, प्लान डाइरेक्सनमा एक्स डाइरेक्सन वाइ डाइरेक्सन र रोटेसन। अब किनभने सबैलाई रिजिड छ भने जुम गर भन्ने असाइनमेन्ट हामीले हालिसक्यौ। रिजिड फ्लोर डायफ्राम असाइन गर्नु भनेकै त्यही हो। यसलाई एनालाइसिस गरेर एकचोटी हेरौँ, कन्फर्म पनि गरौँ र यही चीज हामी स्यापमा पनि हेरौँला आजलाई। अब यसलाई 3D गएर 3D मै हेरौँ है मोडल एनालाइसिसहरु। अब हामीले यो कतातिर यो डेड लोडमा छ एनालाइसिस, मोडलमा जाउँ, फेरि मोडलमा फर्स्ट मोड ओके स्टार्ट। हेर्नुस् त होल बिल्डिङ सिस्टम एक्स डाइरेक्सनमा मात्रै गइरहेछ। यो फ्लोर सिस्टम अब तपाईको एउटा जोइन्ट अर्को जोइन्टको रेस्पेक्टमा अब मुभमेन्ट हुँदैन। यो भनेको फर्स्ट मोड भयो एउटा एक्स डाइरेक्सनमा,
त्यस्तै सेकेन्ड मोड पक्कै पनि एज एक्सपेक्टेड वाइ मा आउला, कहिलेकाहीँ रोटेसनल पनि आउन सक्छ त्यो स्टिफनेसहरु मिलेन भने। हेर्नुस् अब यो वाइ डाइरेक्सनमा सेकेन्ड मोड, थर्ड मोड भनेको बिल्डिङको रोटेसनल मोड। हेर्नुस् है, यसरी होल स्ल्याब सिस्टम सलिड बिहेभ गर्छ, तर होल स्ल्याब सिस्टमै यसरी रोटेट हुन सक्छ है, उसको आफ्नो सेन्टर अफ स्टिफनेसको हिसाबले यसरी रोटेट हुन सक्छ। यो सेन्टर डायफ्रामको सेन्टर भनेकै सेन्टर अफ स्टिफनेसको हिसाबले उले रोटेट हुन्छ। र यसपछि अब मोडै देखाउँदैन, यही इटेक्समा अघि कति मोड देखाएको थियो हेर्नुस् त, फेरि फर्स्टमा आइसक्यो, 3टा भन्दा बढी मोडै देखाउँदैन। अब रिजिड फ्लोर डायफ्राम एसाइन गर्ने बित्तिकै इटेक्सले स्यापमै यही चीज हामी गरेर एकचोटि हेरौँ। स्यापमा अब के देखाउँछ त, होरिजेन्टल डाइरेक्सनको पक्कै देखाउँदैन, तर भर्टिकल डाइरेक्सनमा पक्कै देखाउँछ। यो फाइल पनि म राखिरहेको छु, यसलाई अनलक गरौँ एकचोटि। यसमा पनि डायफ्राम अप्सन छ, यसको लागि हामी पहिला XZ प्लेनमा जाउँ, XZ हैन सरी XY प्लेनमा, XY प्लेन Z इक्वल टु यो फर्स्ट स्टोरीमै छौं, यहाँका सबै जोइन्ट सिलेक्ट गर्यौं। यसरी यो डायफ्राम जोइन्टमा एसाइन भएकोले फ्रेमहरु मेम्बरहरु सिलेक्ट भएर पनि केही बिग्रिदैन। अब यसमा मैले एसाइनमा गए, जोइन्टमा गए, मैले पहिले भनेको थिएँ त्यहाँ डायफ्राम मात्र डायफ्राम भएको थियो भने स्यापले सबैलाई क्याप्चर गरेको छ। कन्स्ट्रेन्ट भित्र जानुपर्छ है। कन्स्ट्रेन्टमा गएपछि तपाईको डिफाइन जोइन्ट कन्स्ट्रेन्ट, यहाँ हामीले डिफाइन, यहाँ कहिलेकाहीँ डिफल्टमा हुन्थ्यो, यहाँ छैन, मैले डिफाइनै गरौँ, यहाँबाट डिफाइन पनि गर्न मिल्छ। कस्तो टाइपको कन्स्ट्रेन्ट गर्ने त यहाँ हेर्नुस् अप्सन है, बडी भनेको मैले जुन सलिड बडी भनेको थिएँ, कहिलेकाहीँ प्लेट भनेको प्लेट ल्याटरल डाइरेक्सनमा डिफ्लेक्ट हुँदैन, रिसर्चमा तपाईको डिफरेन्ट अप्सन आउन सक्छ। रड भनेको लिनियर, जुनको एक्सियल भाइब्रेसन, एक्सियल डिफ्लेक्सन, एक्सियली स्टिफ छ, त्यस्तो खालको केही होला। बीम डायफ्राम छ। अब यस्ता सबैको सबै मिनिङ मलाई पनि यहाँ थाहा छैन है, इन्डिभिजुअली जाने भने मैले यो दुईटा एक्जाम्पल देखाएँ, त्यही हिसाबले अब यो तपाईको वेल्ड स्टील स्ट्रक्चरमा वेल्डको मोडलिङ गर्यो भने वेल्डलाई रिजिड मान, वेल्डिङ गरेको पर्सनलाई कहिलेकाहीँ वेल्डिङलाई पनि एनालाइसिस गरिन्छ है। ल वेल्डिङ गरेको पर्सनलाई रिजिड मान, मेन मेम्बरलाई मात्र एनालाइसिस गर, त्यस्ता थुप्रो अप्सन छ कन्स्ट्रेन्ट मान्ने अथवा जुनलाई कन्स्ट्रेन्ट मान्यो भने त्यसको इन्टरनल रिलेटिभ डिफ्लेक्सन हुँदैन, त्यसरी बुझ्ने हो। तर फ्लोर सिस्टम भन्नलाई हामी डायफ्राम भन्छौँ भने यहाँ डायफ्राम सिलेक्ट गर्ने हो र एड न्यू कन्स्ट्रेन्ट गरिदिनुस्। यो सिलेक्ट गरेर गर्नुस् भन्नाले यहाँ अब यो डायफ्राम गर्दाखेरि अब यी पावर फ्लो त खाली बिल्डिङ सिस्टममा त्यसरी भन्यो भने स्यापले अर्को खालको पनि भन्छ। डायफ्राममा कोर्डिनेट सिस्टममा कन्स्ट्रेन्ट एक्सिस, कुन एक्सिस कन्स्ट्रेन्ट हो त, अथवा यसको मिनिङ हामीले यसलाई यसरी बुझ्नुपर्छ, कतातिर मुभ हुन दिन्छौ र कतातिर हुन दिदैनौ, अथवा कुनतिर एउटा डायफ्राम भन्ने बित्तिकै एरिया एलिमेन्ट आइसक्यो, एरिया एलिमेन्ट आइसकेपछि एउटा कता न कता त मुभ हुन दिनु पर्यो नि, हो त्यो मुभ हुन दिन भनेको जेड एक्सिस हो। जेड एक्सिस तिर उले रिलेटिभ स्ल्याब चाहिँ तपाईको भर्टिकली अथवा ल्याटरली अथवा त्यसको शियर डिफ्लेक्सनहरु हुन पाउँछ, स्ल्याब बेन्ड हुन पाउँछ, तर एक्सियली चाहिँ स्टिफ छ है, इन प्लेन स्टिफनेस छ भने यसमा हामीले जेड चुज गर्नुपर्ने हुन्छ। त्यो हिसाबले भन्न खोज्या हो। यसको अब अझ एनालाइसिस यो सबै मिनिङ खोज्नलाई के हिसाबले नाम दिएको भने यसको एनालाइसिस रेफरेन्स म्यानुअलहरु पनि हामी हेर्न सक्छौं। assign different diaphragm constraint at each different selected Z level, मल्टी स्टोरी भएको बेलामा सबै एकचोटी सिलेक्ट गरेर छुट्टा छुट्टै लेभललाई छुट्टा छुट्टै गरे भने चेक गर्नु पर्थ्यो। अहिले हामीलाई एउटै छ, यो गरिरहनुको खासै मतलब भएन। अहिलेलाई डायफ्राम 1 नाम पनि भयो, ओके गरौँ। यहाँ पनि डायफ्राम एसाइन भयो। यो डायफ्राम 1 अप्लाई, ओके। यो डायफ्राम गर्ने बित्तिकै यो ग्रीन लाइन दिएको ई टाइप जस्तो त्यसरी देखाएन कनेक्ट गरेको, तर यस एपमा यसरी देखाउँछ। अब यसमै पनि मोडल एनालाइसिस गरौँ। जुन ल्याटरल डाइरेक्सनमा यहाँ पनि जुन गरिरहेको थियो नि अब गर्दैन भाइब्रेट, तर भर्टिकल डाइरेक्सनमा अझै गर्छ। 3D मा हेरौँ है। मोडल एनालाइसिस पहिला हेर्नु, यो 3 केमा बसेको छ, मोड 1 मै छ र स्टार्ट एनिमेसन हेर्नुस् त। अब सेक्सनहरु फरक चुज गरिएछ, के छ आई डोन्ट नो। यसमा पहिला यतातिर देखाइदियो टाइम पिरियड 0.177 सेकेन्ड, लोडहरु अथवा दुईटै मोडलमा लोडहरु केहीहरु हाम्रो फरक परेको हुन सक्छ है। एक्ज्याक्टली अब त्यो एनालाइसिस गर्नै पर्छ, नभए एउटै टाइम पिरियड आउनु पर्थ्यो, एकै हिसाबले आउनु पर्थ्यो। यसमा फर्स्ट मोड वाइ मा देखायो, त्यो डिटेल हेर्नलाई हामी डिटेल सेम मोडल हरेक चीज हिसाबले सेम एनालाइज गरेर हेर्न सक्छौं होला। अब सेकेन्ड मोड नै यसमा हेर्नुस् रोटेशनल मोड देखाइदियो, किनभने यहाँ पनि हामीले
स्ल्याब त अब कन्स्टेन्ट डिफाइन गरिसक्यो, डायफ्राम रिजिड डिफाइन गरिसक्यो भने सेकेन्ड मोड रोटेसनल देखायो। अब थर्ड मोडमा गएर यसको टाइम पिरियड सबभन्दा कम देखाइदियो है। अब यसमा सायद कलम एक्स तिर क्रस सेक्सनहरु त्यस्तै लिएको छ कि बाइ डिफल्ट सेक्सन हामीले लिएका छौं कि हुन सक्छ है। एकछिन स्टप गरौँ, यो सेक्सन के हो त? यो मैले अनडिफ्लेक्टेडमा यो के हो सेक्सन? सायद हुन सक्छ यो एफएस इसी, मलाई लाग्छ स्टिल स्ट्रक्चर वाला सेक्सनहरु मैले चुज गरेको छु। यतातिर हाइली स्टिल भएर यो मोड पछितिर देखायो हुन सक्छ। डिफाइन सेक्सन प्रोपर्टिज, नत्र त्यस्तै हिसाबले ल हेर्नुस्, त्यही हो मैले जे शंका गरेको थिएँ त्यही हो। अघिको जस्तै कलमहरु डिफाइन गरेको भए अघि जस्तै देखाउँथ्यो। यतातिर हाइली आई सेक्सन स्टिफ भएकोले यो मोड चाहिँ पछिबाट देखायो। म फेरि पनि डिफ्लेक्टेड शेपमै जान्छु। हामीले थर्ड मोडसम्म हेर्यौं। यो फर्स्ट मोड हेर्यौं, स्टार्ट एनिमेसन। यतातिर ल्याटरल डाइरेक्सन पर्यो आई सेक्सन कलमको, यतातिर अब यो रोटेशनल मोड त्यसपछि देखायो र एक्स डाइरेक्सनमा हाइली स्टिफ भएकोले टाइम पिरियड पनि एकदमै कम देखायो है, हेर्नुस् है। र यतातिर देखायो यसपछिको मोड। अब यसमा पनि एक्स र वाइ डाइरेक्सनमा तपाईले डायफ्राम एसाइन गरिसकेपछि एज एक्सपेक्टेड ल्याटरल डाइरेक्सनमा जम्मा 3टा मोड, एउटा एक्स तिर, एउटा वाइ तिर, एउटा रोटेशनल मोड। अबको मोड यसमा पनि 12 वटा समय एनालाइसिस जेड मा गरेको हुन्छ। ई टेस्टले गरेको हुँदैन, स्यापले चाहिँ देखाउँछ। हेर्नुस् अब हेर्नुस् त जेड डाइरेक्सनमा केही जोइन्टहरु जेड डाइरेक्सनमा भाइब्रेट गरेको छ। जेड डाइरेक्सनलाई त हामीले लक गरेका छैनौं नि, ओ स्यापले यसरी जेड डाइरेक्सनमा देखाउँछ। तर बिल्डिङ एनालाइसिस तपाईले स्यापमा गर्ने भने उनीहरुको मास पार्टिसिपेसन एकदमै कम हुन्छ। त्यो मोड भए पनि त्यसको प्रोबेबिलिटी, त्यस्तो भाइब्रेसन हुने प्रोबेबिलिटी के त? त्यो चीजहरु मास पार्टिसिपेसनबाट हेर्छौं हामी। टाइम पिरियड पनि हेर्नुस् यति धेरै छ कम, त्यो फिलै हुँदैन। यो टाइम पिरियडमा भाइब्रेट गरेको हामीलाई फिलै हुँदैन। मान्छेले प्राय तपाईको फिल गर्ने भनेको टाइम पिरियड 0.1 सेकेन्डसम्म भाइब्रेट गर्ने बिल्डिङहरुमा मजाले हामी अब्जर्भ गर्न सक्छौं भने यस्ता यस्ता अब्जर्भै गर्न सकिदैन। भन्दाखेरि अब्जर्भै गर्न नसकिने खासको त्यसको एप्लिकेबिलिटी पनि खासै हुँदैन है। यो सबै हेर्नुस् अब बाँकीका मोडहरु सबै यो 12 सम्म सबै भर्टिकल, किनभने एज एक्सपेक्टेड मैले भनेको थिएँ तपाईको अब प्लानमा डायफ्राम एसाइन गर्ने बित्तिकै जम्मा 3टा मोड भन्दा बढी हुँदैन। मैले यही चीजहरु देखाउन खोजेको थिएँ। अब मैले यसलाई स्यापलाई क्लोजै गरे। अबको हाम्रो मोस्ट अफ क्लास स्याप भन्दा पनि अब ई टाइप्समा मात्रै जान्छ होला। मैले यो चीजहरुले देखाउनलाई के डिफरेन्सेस छ अब यसैलाई मैले एकचोटी अनलक गरे भन्नाले 3टा मोड भन्दा अब बिल्डिङ सिस्टममा डायफ्राम एसाइन गरेको छ भने अरु मोडहरु कति बेला पोसिबल हुन्छ त? अब 2 स्टोरी बिल्डिङ भयो भने अब फर्स्ट स्टोरीमा 3टा, सेकेन्ड स्टोरीमा 3टा, र अब स्टोरी वाइज 2टा डिग्री अफ फ्रिडम भयो भने 2-2टा मोड आउने भयो नि त। भन्नाले 6 वटा मोड अब आउन सक्छ 2 स्टोरी गर्यो भने। यसैले हामी एकैछिनमा एड गरेर हेरौँ न, एकैछिनमा एड हुन्छ, सबै कुरो हुन्छ। मैले यसलाई रोटेट गरेर एकैचोटी माथिको चीज, अथवा ई टेस्टमा अर्को सजिलो अप्सन पनि छ है। मैले केही गर्दिन, सोझै यहाँ के गर्छु भने त एडिट रेप्लिकेट अप्सनबाटै जाउँ। एडिट रेप्लिकेट अप्सनबाटै स्यापमा सिलेक्ट गरेरै गर्नु पर्थ्यो होला कसलाई रेप्लिकेट गर्ने भने। तर यसमा अप्सन छ स्टोरी। मैले फर्स्ट फ्लोरलाई यहाँ अर्को कुरो ई टाइपमा यतिकै लिदैन। यहाँ स्टोरीमा जाँदाखेरि कोअर्डिनेट दिने भ्यालु छैन भने मैले पहिला ग्रिड सिस्टममै गएर डिफाइन गर्नुपर्ने हुन्छ। एड मोडिफाई ग्रिडमा एउटा स्टोरी थपिदिनुस्। यहाँ गएर मैले अथवा यहीबाट सोधै हुन्छ एड स्टोरी गर्दाखेरि कीप एक्जिस्टिङ स्टोरी हाइट, कीप एक्जिस्टिङ स्टोरी एलिभेशन्स। हाइट एलिभेसन कुरै सेमै हो, खास मतलब भएन। एड स्टोरी जे पनि गरौँ न, यहाँ केही छैन। यो गरिसकेपछि पनि सोध्छ के न्यू स्टोरी लोकेसन इन्सर्ट एबभ फर्स्ट स्टोरी फ्रम एक्जिस्टिङ स्टोरी फर्स्ट। रेप्लिकेट अप्सन छुट्टै गर्नै परेन। यहाँ तपाईको फ्रम एक्जिस्टिङ स्टोरी नै गर्ने भने रेप्लिकेट पनि गरिदिन्छ यसले। अब छुट्टै रेप्लिकेट पनि गर्ने, फर्स्ट स्टोरीबाटै गर्ने हो, ओके गर्नु। रेप्लिकेट सम्म पनि गरौँ, नाम यसलाई हामीले सेकेन्ड फ्लोर। यो रेप्लिकेट पनि यही भित्र जोड दिएको छ है। ई टेस्टले कति सजिलो बनाएको छ हेर्नुस् है। ग्रिडबाट गएपछि आफै सबै कुरो भएर पनि आयो। फेरि अब यसलाई एनालाइसिस गरौँ, रेप्लिकेट छुट्टै गर्नै परेन। अथवा त्यहाँ नन गरेको भए फेरि तपाईको रेप्लिकेट अप्सनबाट गर्नु पर्थ्यो। मैले सेम चीज अर्को स्टोरी थपे। अब मोड एनालाइसिस मोड 1 बाट हेरौँ। मोड एनालाइसिस हेर्नुस् है,
एक्स डाइरेक्सनको फर्स्ट मोड सबै स्टोरी एकैतिर गएको छ। पहिले मैले जोइन्ट भन्थे तपाईहरुलाई, अब स्टोरी भन्छु। बिल्डिङ सिस्टममा सबै स्टोरी एकैतिर भाइब्रेट भएको छ एक्स डाइरेक्सनमा। यो भनेको सबै स्टोरी वाइ तिर भाइब्रेट भएको छ अथवा मोडल एनालाइसिस त्यसरी देखिएको छ बिल्डिङ सिस्टममा सेकेन्ड मोडमा। थर्ड मोड हेरौं, दुईटै स्टोरी एकैतिर रोटेट भएको छ, रोटेशनल मोड एज एक्सपेक्टेड यो पनि हो। अब फोर्थमा हेर्नुस्, यो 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 मेरो फेरि मैले अनलक गर्नु पर्यो। तल डायफ्राम एसाइन भएको थियो, माथि एसाइन भएको छैन, त्यो भएर अनएक्सपेक्टेड देखायो मलाई। अनलक गरेर डायफ्राम चाहिँ एसाइन गर्नुपर्ने हुन्छ है माथिल्लो लेभलमा पनि, यो भएको छैन भने देखायो। त्यही भएर मैले एकचोटिलाई दुईटैलाई गर्दिन न। प्लानमा सिलेक्ट गरौँ अथवा के छ, यसरी प्लानमा जाउँ, फर्स्ट स्टोरीलाई सिलेक्ट गरौँ, दुईटैलाई सँगै गर्दा पनि हुन्छ। यो सिलेक्ट गर्यौं, त्यस्तै माथि गएर सेकेन्ड स्टोरी यहाँ देखायो, यो पनि सिलेक्ट गर्यौं, सेकेन्ड फ्लोर सिलेक्ट गर्यौं, असाइन जोइन्ट रेस्ट के डायफ्राम, यही D1 डायफ्राम अघिकै हो, अप्लाई गरिदियो, दुईटैमा अब यो एसाइन भयो। सेकेन्डमा पनि फर्स्टमा पनि सेम डायफ्राम हो, नाम सेम भए पनि छुटा छुटै गर्छ है। अब यसलाई 3D मा गएर एनालाइसिस गरौँ। अघि दुईटैमा सबै चीज रेप्लिकेट गर्यो तर डायफ्राम असाइनमेन्ट चाहिँ रेप्लिकेट गरेको थिएन है, त्यही भएर मैले यसलाई फेरि गरे। अब सुरुदेखि फेरि हेरौँ, मोड एनालाइसिस फर्स्ट मोड, यो भनेको फर्स्ट मोड एक्स डाइरेक्सनमा, यो भनेको वाइ डाइरेक्सनमा फर्स्ट मोड, यो भनेको रोटेशनल डाइरेक्सनमा सबै स्टोरी एकैतिर रोटेट भएको छ। अब भनेको एज एक्सपेक्टेड तपाईको एक्स डाइरेक्सनको सेकेन्ड मोड आउँछ। हेर्नुस् त, एउटा स्टोरी एकातिर गएछ भने अर्को स्टोरी अर्कोतिर भन्नाले यो स्टोरी वाइज हुन्छ बिल्डिङ सिस्टममा। हामी मोड हेर्छौं भने यो एक्स डाइरेक्सनको सेकेन्ड मोड हो। त्यस्तै अब एज एक्सपेक्टेड वाइ डाइरेक्सनको सेकेन्ड मोड आउँछ। हेर्नुस् है, यो वाइ डाइरेक्सनको फर्स्ट स्टोरी पोजिटिभ वाइ तिर गएको छ भने सेकेन्ड स्टोरी नेगेटिभ वाइ तिर आएको छ, वाइ डाइरेक्सनको सेकेन्ड मोड हो। त्यस्तै अब रोटेशनलको सेकेन्ड मोड पनि आउँछ। यसको त एकदमै प्रोबेबिलिटी कम हुन्छ। हेर्नुस् त, एउटा स्टोरी एकातिर रोटेट गर्दाखेरि अर्को स्टोरी अर्कोतिर, यसपछि मोड आउँदैन, आउँदैन। फेरि फर्स्टमा जम्प गर्दै हामीले फरवर्ड गरे पनि भन्नाले बिल्डिङ सिस्टममा मोडल एनालाइसिस अथवा भाइब्रेसन एनालाइसिस के हो र रोटेशनल मोड आउँदैन, बिल्डिङमा टर्सन हुँदैन। टर्सनको लागि अब हामीले भोलिदेखि हाम्रो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन्नुस् है, नभए भोलिदेखि हामी एउटा कुनै रियल इक्जाम्पल लिएर रियल बिल्डिङमा हरेक बटम टु टप सबै कुरो हामी मोडलिङ गर्दै जान्छौँ, इट्याचमै गरौँला। कसैलाई केही छ सोध्नु भन्नुस् है, छ भने। सर मलाई त्यो लोकल एक्सेस रिलेटेड चाहिँ कन्फ्युजन थियो। के कन्फ्युजन थियो भन्नुस् न। हजुरले त्यो लेफ्ट ह्यान्ड रुलबाट हुन्छ भनेर भनिसकेको थियो नि हैन, त्यो आइडेन्टिफाई गर्न सकिन्छ। लेफ्ट ह्यान्ड रुलको फ्यासनमा बस्छ। तपाईको एउटा 1 एक्सिस या त थम्बले देखायो भने 2 एक्सिस तपाईको यो 4 फिंगरले देखाउँछ, 3 एक्सिस भनेको यो मिडल फिंगरले देखाउँछ। अनि त्यो चाहिँ बीममा हेर्दाखेरि चाहिँ त्यो अप्लाई भयो, त्यो कलममा हेर्दाखेरि चाहिँ अलि नमिले जस्तो लाग्यो कि त्यसैले। हो र, एकछिन हेरौँ। यो लोकल एक्सेस अन गरौँ। छ त यहाँ पनि तपाईको के रे, हाम्रो 2 एक्सिस भनेको नीलो हैन, 3 एक्सिस भनेको ग्रीन हो। कलममा पनि छ त। 1 भनेको तपाई जहिले पनि थम्ब राख्ने हो। 1 भनेको जहिले पनि रेड कलर हुन्छ। 1 भनेको थम्ब तिर देखाउनु भयो भने 2 भनेको तपाईको 4 फिंगरले देखाउँछ। कलममा पनि यहाँ देखिरहेको छु त। जहिले पनि यसलाई तपाईले उल्टाउनु भयो भने अब इट्याफले उल्टाउनै दिदैन। उल्टाएर पनि हेर्यो भने यही चीज तपाईले सेटमा हेर्न मन लाग्छ भने तपाईले अझ तपाईको चासोलाई अझ सेटमा गर्नु है राम्रोसँग। यसलाई मैले अनडिफ्लेक्टेडमा गरौँ, यहाँ लोकल एक्सिस अन गरौँ। सेटमा उल्टाउन पाइन्छ, त्यही हिसाबले म तपाईहरुलाई देखाउन खोजिरहेको छु। इट्याफले उल्टाउनै दिदैन। मैले के अन गर्दिए, सेक्सन हैन, लोकल एक्सिस। यहाँ हेर्नुस् त, अब कुनै एउटै मेम्बर अथवा कुनै बीम अथवा कलममा थम्बले रेड देखाएको छ भने ब्लू चाहिँ 4 फिंगरले 2 हो, ग्रीन चाहिँ
मिडल फिंगरले देखाएको छ। अब यसमा यसलाई कुनैको उल्टाएर हेरौँ है, 1 एक्सिस कहिले पनि उल्टाउन दिँदैन स्यापले पनि। 2 र 3 लाई हामी रोटेट गर्न सक्छौँ। 2 र 3 रोटेट हुने बित्तिकै कता कता फर्किन्छ, तपाईले 90 डिग्री नै दिने हो दिन त, तर यो त्यही फ्यासनमा बस्छ। फ्यासन हामीले यसलाई यता र यो के भन्छ यो 3 लाई मात्र यता गर्न सक्दैनौँ। 3 लाई यता गर्नु हो भने 2 अटोमेटिकली यता आउँछ, भन्नाले सँगसँगै रोटेट हुन्छ। यही मैले लेफ्ट ह्यान्ड रुलकै फ्यासनमा बस्छ भन्न खोजेको त्यो हो। भन्नाले असाइनमेन्टबाट जानुस्, यो असाइन यो अनलक गर्नुपर्छ है, लक पोजिसनमा हुँदैन। असाइन फ्रेम लोकल एक्सेस, लोकल एक्सिसमा तपाईले एंगल फ्रम डिफल्ट ओरिएन्टेसन कतिमा रोटेट गर्नुहुन्छ भन्नाले तपाईको एउटा एंगल मात्रै मागेको छ र सँगसँगै तपाईको 2 र 3 रोटेट हुन्छ, भन्नाले फ्यासन त त्यही बस्ने हुन्छ नि मैले भनेको हुँदैन। तपाई यहाँ एउटा एंगल 2 लाई छुट्टै र 3 लाई छुट्टैले मागेकै छैन, दिँदै दिँदैन। अनि त्यो नदिने भनेको त त्यो मैले लेफ्ट ह्यान्ड रुलकै फ्यासनमा जहिले पनि बस्छ। क्लियर भयो कि गरेर देखाऊ है? क्लियर। मैले चाहिँ त्यो रेड चाहिँ 4 फिंगरतिर पोइन्ट गएर रहेछु अनि त्यसैले बिग्रेको। हैन, रेड भनेको जहिले पनि थम्ब गर्नुस् है, थम्बबाट छ यसमा। ल यो चाहिँ क्लियर भयो। अनि त्यसै अनुसार जुन त्यो हामीले अब बेन्डिङ मोमेन्ट डायग्रामहरु देखाउँछौं नि हैन, हजुर अनि त्यो चाहिँ अब M33 M22 गर्दाखेरि अनि डिफरेन्ट प्लान र डिफरेन्ट एलिभेसनमा अनि त्यो पनि क्लियर गराइदिनु नि सर, त्यो पनि अलि बुझेन के। अब यो एउटा फेसमा देखिने M33 अनि अर्को फेसमा पनि देख्न त मिलेन नि हैन। तर इटाएफले देखाइदिनु रहेछ त्यो कुरो, फेरि इटाएफमा कन्फ्युजन छ है तपाईले पार्शियली, त्यस कारणले इटाएफमा तपाईको अर्को अप्सन थपिदिएछ नि त, इन प्लेन देखाऊ भनेर। इटाएफले लोकल एक्सिसलाई जसले बुझ्दैन राम्रोसँग त्यसले पनि बुझोस् भनेर अर्को अप्सन थपिदिएछ, इन प्लेन मोमेन्ट देखाऊ मलाई, इन प्लेन शियर देखाऊ भनेर अर्को ट्याब नै थपिदिएछ जुन कि स्यापमा छैन है। अब त्यो हिसाबले हेर्ने हो भने यहाँ मैले ल यहाँ कुनै पहिला एनालाइसिसै गर्नु पर्यो है। रन बेन्डिङ मोमेन्ट डायग्राममा जाउँ अथवा कुनैमा फ्रेम केबल टेन्डन, ल बेन्डिङ मोमेन्ट M33 गर्यो। यो गर्यो भने तपाईले यहाँ XZ प्लेन लिनुहुन्छ भने हेर्नुस् त, यसको पनि यता M33 यसको M33 पर्यो, तर यही YZ प्लेन लियो भने त कलमको यतापट्टि M33 पर्या छैन, कलममा M22 मोमेन्ट होला, यो प्लेनमा M22 पर्या छ किनभने लोकल एक्सिस पनि सँगसँगै छ। हेर्नुस् त यो भनेको हाम्रो के हो त, यो भनेको एक्सिस के हो एकछिन, यो भनेको 3 हो भने यो 2 हो। हामीले हेर्दै छौं M33 भन्नाले 3 भनेको त एकछिन है, यो सरी ब्लू भनेको त हाम्रो के छ, ब्लू भनेको हाम्रो ब्लू भनेको 2 हैन, फेरि म आफै कन्फ्युज भए एकैछिन। यो कलर ब्लू ग्रीनमा कलर म पनि बिर्सिन्छु जहिले पनि, त्यसकारण म यहाँ हेरौँ पहिला है। यो 1 भयो भने ब्लू भनेको 3 हो, ग्रीन भनेको 2 हो है, ग्रीन भनेको 2 हो, ब्लू भनेको 3 हो, ग्रीन भनेको जहिले पनि 2 हो सम्झिनु पर्यो। ल अब म यहाँ बताउँछु तपाईलाई। ग्रीन भनेको 2 हो, 3 भनेको यसको ल्याटरली डाइरेक्सनमा पर्यो भने यसको मोमेन्ट यही डाइरेक्सनमा पर्यो देखायो। तर अब यो कलमलाई हेर्छौ भने हाम्रो 3 नै यतातिर पर्छ, एक्स एक्सिसतिर 3 पर्छ भने 3 को मोमेन्ट आउने भनेको त YZ प्लेनमा के रे, थोरै सरी है क्या यो भन्नलाई यहाँ कन्फ्युजन भयो, म फेरि यसलाई सुधार गरे। बीमको लागि यो 3 भनेको ल्याटरल डाइरेक्सनमा भयो, अथवा यसलाई ठ्याक्कै यो मेम्बरको मैले एक्जाम्पल दिनु पर्यो भने यो 3 एक्सिस तपाईको अहिले हामी यो के हेरिरहेछौँ, YZ प्लेन हेरिरहेछौँ। YZ प्लेन हेरिरहेछौँ भने 3 भनेको एक्स एक्सिसतिर छ, एक्स एक्सिसको एबाउटमा हुने मोमेन्ट भनेको त तपाईको YZ प्लेनमा पर्छ भनेर बीमको देखायो। तर यो कलमको 3 एक्सिस भनेको कता छ त हेर्नुस् त, 3 एक्सिस आफै YZ प्लेनमा छ, YZ प्लेनमा भयो, YZ प्लेनमा आफै 3 एक्सिस छ भने यसको मोमेन्ट M33 भनेको तपाईको XZ प्लेनमा देखाउने भएर यहाँ देखाएन। कुरो बुझ्नु भयो? अथवा यो चीज भनेको पनि तपाईको हामीले मोमेन्ट अबाउट एक्स एक्सिस भने पनि त्यो मोमेन्टको प्लेन हेर्दाखेरि त YZ प्लेनमा आउँदो रहेछ नि त।
हो भन्नाले हामी रियल स्ट्रक्चरमा एउटा सिंगल 2 डाइमेन्सन फ्रेमको कुरो गरिराखेँ त इन प्लेन शियर भन्यो भने त्यसकै प्लेनमै भएको एक्सिसको हिसाबले देखाउँछ भने इन प्लेन मोमेन्ट भन्यो भने त्यो प्लेनसँग परपेन्डिकुलर एक्सिससँगको मोमेन्ट हुन्छ नि त ठ्याक्कै तपाईको मोमेन्ट डिफ्लेसन 2 डाइमेन्सनको मोमेन्ट जुन भन्छौँ हामी अबाउट पोइन्ट भनिरहेको हुन्छौँ तर वास्तवमा 3 डाइमेन्सनको करस्पोन्डिङले हेर्ने हो भने त वास्तवमा पोइन्ट नभएर हामी जुन प्लेन 2 डाइमेन्सनमा बसेका हुन्छौँ भने त्यो प्लेनसँग परपेन्डिकुलर एक्सिसको अबाउट मोमेन्ट हो नि त त्यो कन्सेप्ट सोचेर रिजेम्बल गर्नुभयो भने त्यही हिसाबले स्यापले तपाईको यहाँ M33 अप्सन भनेपछि यो इन प्लेनमा यो प्लेनमा M33 देखाउँदैन M3 को जुन प्लेन छ त्यही प्लेनमा मात्रै देखाउँछ स्यापले तर ई टाइप्सले जुनसुकै ई टाइप्समा यसरी नै हेर्यो भने यहाँ पनि देखाइदिन्छ तर यही कुरा तपाईले ई टाइप्समा हेर्नु भयो भने यहाँ पनि एकचोटी एनालाइसिस गरौँ गरेकै छ खाली मोमेन्ट डायग्राम हेर्नु पर्यो डेडमै हेरौँ M33 हेरौँ र एलिभेसन भनेको हामीले यहाँ कुन हेर्छौं त 1 2 3 एबीसी 1 to 1 हेरौँ है 1 होला सायद वाइजेड प्लेनको हैन एबीसी होला त्यसो भए ए हेरौँ हेर्नुस् त अब यहाँ देखाएको मोमेन्ट यो बीमको मोमेन्ट र यो कलमको मोमेन्ट एउटै प्लेनको मोमेन्ट हैन ई टाइप्समा यो कन्फ्युजन गर्दिएको छ यसले पनि त्यही गर्नु पर्थ्यो किन गरेको छ आई डोन्ट नो यो कन्फ्युज गराउने चीज हो अथवा यसमा M33 देखायो भने जुनसुकै प्लेनमा परे पनि यसले M33 देखायो तर इन प्लेन मोमेन्ट हैन यो प्लेनमा तपाईले अब यसलाई हामीले इन प्लेन गर्यो भने यही प्लेनमा भने यो मोमेन्ट यस्तै रहन्छ बीमको तर कलमको चेन्ज हुन्छ यो प्लेनमा त अर्कै मोमेन्ट आउनु पर्ने हो नि त त्यो भनेरै हामीले गयो भने यो चीज स्याप र ई टाइप्सले गरेको के छ गर्नु के पर्थ्यो भने आफै सोच्ने हो गरेको के छ मैले दुईटैमा तपाईहरुले डिफरेन्स मात्रै छुटाइदिए हो हेर्नुस् त कलमको वास्तवमा इन प्लेन मोमेन्ट त यसरी आउँदो रहेछ यिनीहरुमा पनि छ अलमोस्ट नेग्लिजिबल भएर नदेखाएको हो यसमा अलि बढी नै देखियो तर इन प्लेन मोमेन्ट त यसरी आउँदो पो रहेछ त त्यही हिसाबले हामी स्यापमा हेर्दाखेरि पनि त यहाँ के थियो यहाँ अब यो प्लेनको मोमेन्ट हेर्नु पर्यो भने स्यापमा M22 हेर्नु पर्छ यहाँ तपाईले M22 गर्नु भयो भने बल्ल अब त्यति बेला ल्याटरल डाइरेक्सनमा बीममा छैन बीममा देखिदैन यसरी आउँछ हेर्नुस् लगभग उस्तै आको छ नेचर स्यापमा इटेमा किनभने लोड हामीले उस्तै हालेका छौं नि त त्यसका नेचर त उस्तै आयो तर स्यापमा हामी के हेर्छौं भने M22 हेर्यो भने बीमको M22 त यो प्लेनमा पर्दैन नि त M22 भनेको प्लानमा पर्छ प्लानमा जानु भयो भने देखाउँछ होला अब M22 हेर्नुस् बीमको भ्यालुहरु अलमोस्ट नेग्लिजिबल नै हुन्छ यहाँ देखाउनलाई चाहिँ देखाए पनि अलमोस्ट नेग्लिजिबल नै हुन्छ यो भ्यालुहरु हेर्नुस् न भ्यालुहरु नेग्लिजिबल नै छ तर राउन्डिङ इनरले गर्दाखेरि केही न केही देखाइरहेको छ यसलाई म्याग्निफाई गरेर ई टाइप्समा त्यो पनि देखाउँदैन बुझ्नु भयो है क्लियर कन्सेप्ट अथवा मैले भन्न खोजेको तपाईले स्यापमा काम गरिरहनु भएको छ भने यहाँ तपाईको एक्सजेड प्लेनमा चाहियो भने कहिलेकाहीँ रिपोर्टमा चाहिन्छ नि त बेन्डिङ मोमेन्ट डायग्राम भन्नाले हामीले इन प्लेन बेन्डिङ मोमेन्ट मात्र देखाउने हो अर्को देखाउने हैन त्यो हिसाबले हामीले यहाँ के भन्छौं यो त यही नै हो एलिभेसन जाऊ एलिभेसन यहाँ हामीले यो 1 2 3 अथवा एक्सजेड प्लेनमा गयो भने यो चाहिँ इन प्लेन बेन्डिङ मोमेन्ट भयो र अब तपाईले अर्को वाइजेड प्लेनमा जाँदै हुनुहुन्छ भने अब यसमा एउटा न एउटा एलिभेसन यो एबीसी नै राख्नु पर्यो है एउटा न एउटा लुकेको छ अब त्यति बेला तपाईलाई यो मैले के गरेको छु इन प्लेन इन यो ई टाइप छ त स्यापमा जानु पर्यो स्यापमा भन्न रहेको थिए मैले एक्सजेड प्लेनमा बेन्डिङ मोमेन्ट M33 हो भने यो सबै इन प्लेन मोमेन्ट देखायो इन प्लेन शियर पनि यहाँ हेर्न सक्छौं तर स्यापमा काम गर्नु भएको छ भने तपाईको अर्को प्लेनमा क्याप्चर गर्नु पर्यो भने वाइजेड प्लेनमा क्याप्चर गर्नु पर्यो भने अब यहाँ कलमको देखाइदिएन त्यति बेला तपाईले एकचोटी मोडल अनलक गर्नुस् सबै कलमहरुको लोकल एक्सिस 90 डिग्रीले रोटेट गर्नुस् अनि फेरि एनालाइसिस गरेर क्याप्चर गर्नुस् त्यो बाहेक स्यापमा कुनै उपाय छैन त्यो यहाँ भएको अप्सनलाई हामीले यहाँबाट गर्यो भने कसरी युटिलाइज गर्ने त्यो अप्सन मैले तपाईहरुलाई सिकाएको ई टाइप्सले आफै इन प्लेन बाट सिलेक्ट गर्यो भने देखाइदिन्छ बुझ्नु भयो है हजुर सर थ्यांक यू सर ल वेलकम आजलाई मैले अब त्यसो भए यति पछि क्लास चाहिँ क्लोज गरे